आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 40औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण संसार नै अहिले स्वास्थ्य सङ्कटमा छ। भाइरस रोक्नका लागि लगाइएको लकडाउनले धेरैको काम चौपट भएको छ। आर्थिक कारोबार लथालिङ्ग भएको छ। एकातिर जुनसुकै बेला आइपर्ने स्वास्थ्य समस्याको जोखिम र अर्कोतिर आर्थिक अवस्थामा आएको भारी गिरावट, यी कारणले मानिसहरूमा तनाव बढ्दो छ। कोरोना भाइरसको सङ्कटका कारण स्वास्थ्य मात्र होइन, अब सामाजिक र मानसिक समस्या पनि थपिन थालेका छन्। दैनिक ज्यालादारीमा चल्ने व्यक्ति मात्र होइन, ठुल्ठुलो व्यापार व्यवसाय गर्नेदेखि जागिरबाट दैनिक जीवन चलाउनेहरू सबैका आफ्नै तहका समस्याका पाड चुलिँदै गएका छन्। यही कारण सिर्जित सामाजिक र मानसिक तनावहरू कसरी कम गर्ने भन्ने चुनौती बढिरहेका छन्। मानिसहरूको दैनिकी फेरिएको छ। आर्थिक सङ्कटका कारण जीवनका प्राथमिकताहरू बदलिएका छन्। सामाजिक सम्बन्धहरू समेत पुनर्भाषित गर्नुपर्ने अवस्था सिर्जना हुने जोखिम बढेको छ। त्यति मात्र होइन, समाजमा भइरहेका धनी र गरिब बीचको खाडल अब झन बढ्ने स्थिति देखा पर्दैछ। कोरोना भाइरसका कारण सामाजिक मनोवैज्ञानिक रूपमा मानिसहरूलाई कस्तो असर पर्दै गएको छ, मानिसहरूका प्राथमिकता कता केन्द्रित भएका छन् र अब के हुनुपर्छ, यसले पार्ने सामाजिक प्रभावको असर कति लामो समयसम्म पर्न सक्छ, यो महाव्याधिले निम्त्याएको तनावपूर्ण अवस्थाको व्यवस्थापन कसरी गर्ने, यस्तै प्रश्नको जवाब खोज्न आज म जनस्वास्थ्य र समाजलाई नजिकबाट हेरिरहनुभएका केही विज्ञहरूसँग कुराकानी गर्नेछु। आजको संवादमा मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय जनस्वास्थ्य केन्द्र विभागकी सहायक प्राध्यापक एवं जनस्वास्थ्य समाजशास्त्री डाक्टर बिन्जवाला श्रेष्ठ, पोखरा स्थित पृथ्वीनारायण क्याम्पस मानवशास्त्र विभागका प्रमुख एवं चिकित्सकीय मानवशास्त्री जनार्दन थापा, धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका डिन डाक्टर राजेन्द्र कोजु र बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपालका कार्यकारी निर्देशक मनोचिकित्सक डाक्टर कमल गौतम। तपाईहरु सबैलाई टफ टक फ्रम होमको विशेष अङ्कमा स्वागत छ। नमस्ते। नमस्ते। म सबैभन्दा पहिले डाक्टर बिन्जवाला श्रेष्ठकोमा जान चाहन्छु। डाक्टर बिन्जवाला श्रेष्ठजी, तपाईँ एउटा जनस्वास्थ्य समाजशास्त्री भएको हिसाबले अहिलेको यो संक्रमण पनि हेर्दै हुनुहुन्छ र मान्छेको आनी बानी स्वभाव र व्यवहार पनि हेर्दै हुनुहुन्छ। तपाईको अब्जर्भेसन के छ? पछिल्लो पटक हामी समाजका विभिन्न सरकार राख्ने पक्षहरूको व्यवहार कस्तो पाउनुहुन्छ? धन्यवाद दिलभूषणजी। सबभन्दा पहिला त यो आज जनतासँग जुझ्ने एउटा जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको आफ्नो आफ्नो अब्जर्भेसन छ होला, तर म चाहिँ एउटा साधारण जनताले अहिलेको पर्सपेक्टिभमा कसरी त्यसलाई आत्मसात गरिरहेछ, यो कोरोनाको क्राइसिसमा कसरी काम गरिरहेछ, कसरी रेस्पोन्स गरिरहेछ भन्ने कुरामा अध्ययन गर्दा मैले 3-4वटा एङ्गलबाट हेर्ने गरेको छु। मेरो आफ्नो पर्सनल एउटा अब्जर्भेसन हुँदा कसरी गर्ने त, अब मैले एउटा चित्रण गर्नु पर्दाखेरि सबभन्दा पहिला मैले हेर्ने चाहिँ मिडियालाई नै हो। सोसियल मिडियामा कसले कसरी के कुराहरू कम्युनिकेसन गरिरहेछ, आफ्नो आनी बानी स्वभाव, अहिलेको क्राइसिसलाई आफ्नो मनोविज्ञानमा कस्तो भइरहेछ भन्ने कुरा त्यहाँ उनीहरूले कसरी एक्सप्रेस गरिरहेछ सोसियल मिडियामा। त्यस्तै पत्र पत्रिका मिडिया साथीहरूले पनि कोसँग कुरा गरेर कस्तो कुराहरू ल्याइरहेछ मिडियामा। त्यस्तै नेताजीहरूले पनि, राजनीतिक पोलिटिसियनहरूले पनि अहिले यसलाई कसरी रेस्पोन्स गरिराख्नु भएको छ, त्यस्तै जनताहरूले पनि कसरी यसलाई रेस्पोन्स गरिरहेछ, आफ्नो परिवारले कसरी गरिरहेछ भनेर मैले चाहिँ यो आफू क्वालिटेटिभ स्टडीको विद्यार्थी भएको हुनाले मैले यसलाई चाहिँ एकदम सोसियोलोजिकल मनोविज्ञानमा हेर्दाखेरि मैले एकदम इन्ट्रेस्टिङ मेरो अब्जर्भेसन छ। कस्तो भने मेरो आफ्नो पर्सनल कुरा गर्नु भने म लेख्ने र पढ्ने काम गरिराख्ने भएको हुनाले यो कोरोनाले चाहिँ मलाई फेरि पढ्ने अध्ययन गर्ने मौका दियो भनेर मैले त्यसलाई पोजिटिभली लिएँ। अलिकति आध्यात्मिक प्र्याक्टिस गर्ने पनि मौका पाइयो भन्ने आफूलाई लिएँ। अब परिवारलाई मैले विचार गर्दाखेरि परिवारमा पनि सबैजना हाम्रो ठिकै छ। अब अहिले मैले सोसियल मिडियामा विभिन्न स्टेक होल्डरलाई अलिकति ध्यान दिन्छु, किनभने
हाम्रो स्टेक होल्डरहरूको त डाइरेक्टली अहिले हेर्दाखेरि कोरोना भन्ने बित्तिकै डाक्टर नर्स अनि के अरे हाम्रो स्वास्थ्य कर्मीहरू स्वास्थ्य मन्त्रालय भनेर कुरा गरेको देखियो। अब त्यही पर्सपेक्टिभमा मिडिया कर्मीले पनि डाक्टरहरू खोजी खोजी इन्टरभ्यू गर्न थाल्ने, नर्सलाई त धेरै पछाडि हामी पनि छौँ भनेपछि बल्ल बल्ल नर्सहरूलाई पनि कता कता ल्याएर चाहिँ उभ्याएको पनि देखियो। अनि त्यसपछि अहिले उहाँहरूलाई कमिटीमा पनि राखेर गर्यो। अब म जनस्वास्थ्यको विज्ञ भएको हुनाले जनस्वास्थ्यको नेपाल जनस्वास्थ्य सङ्घ भन्ने छ, सङ्घको एउटा चाहिँ नि एउटा पुरानो सदस्य त्यहाँको चाहिँ लाइफ मेम्बर भएको हुनाले त्यहाँ उहाँहरूलाई पनि तातो तातो गरेर के गर्दै हुनुहुन्छ भन्दाखेरि हामी खै के गर्ने अलमल छौँ भनेर भन्नुभयो होइन। यति बेला हामीले गरेन भने हामीलाई हाम्रो बच्चाहरूले पछि त तिमीहरूले केही गरेनौ भन्छौ, केही त गर्नुपर्छ भनेर हामीले त्यता पनि तताउँदै काम गर्दाखेरि उहाँहरूले पनि ल गरौँ भन्ने आफ्नो हिसाबले लाग्नुभयो। अब यतातिर पत्र पत्रिकामा खालि डक्टरहरू खोज्ने, मन्त्रालय पनि अस्पतालै मात्रै बनाउने, अनि अहिले बिरामी चाहिँ कति छ त भनेर हेऱ्यो भनेदेखि बिरामीहरू त खोज्दै जानुपर्ने, एउटा दुइटा आएको छ। उनीहरूलाई अहिले क्लिनिकल सर्भिस दिनुपर्छ कि जनस्वास्थ्यको सर्भिस दिनुपर्छ त भन्ने कुरा गर्दाखेरि अहिले त जनस्वास्थ्यकै कुरा छ। जनस्वास्थ्यको सर्भिस चाहिँ भनेको सेवा भनेको के हो भनेको चाहिँ सबभन्दा अहिले भनिराखेको हामीले सामाजिक दूरीको कुरा गऱ्यौँ, सोसियल डिस्टेन्सिङको कुरा गऱ्यौँ, पर्सनल हाइजिनको कुरा गऱ्यौँ होइन। अब यो साबुनले हात मिची धुने, मुखमा हात नलाने, यो सबै जनस्वास्थ्य विज्ञले गर्ने उसको विज्ञान हो, हामीले पढाउने हामीले गर्ने हो। तर अहिले त्यो इन्टरभ्यूहरू हेर्छु कत्रा स्पेसलिस्टहरू आएर हात यसरी धुनुपर्छ, साबुनले यो गर्नुपर्छ, हो कति राम्रो। अब जनस्वास्थ्य कर्मी चाहिँ के गर्दैछ भनेर यसो हेऱ्यो भने हामीहरूलाई त अब बोलायो भने हामी जाने हो। अब जो ब्युरोक्राट्स भएर जनस्वास्थ्य कर्मीहरू सरकारमा काम गरिरहेछ उनीहरू नदेखिने गरेर कोअर्डिनेसन गर्ने, लजिस्टिक, ह्युमन रिसोर्स, कम्युनिटीसम्म कसरी प्रिपेयर गर्ने भनेर कुदी हिँडिरहेछ। उहाँहरू चाहिँ कतातिर खै उनीहरूसँग इन्टरभ्यू लिएको पनि मिडिया कर्मीले मैले देख्दिनँ, कुरा गरेको पनि म देख्दिनँ। मैले यो कुरा धेरै मिडिया कर्मीहरूलाई फोन गरेर पनि भने के हो तपाईँहरू डक्टर साहबहरूले त बिरामी आएपछि जात्नुहुन्छ र उहाँहरूलाई विज्ञ हो, उहाँहरूले भन्नुपर्छ, त्यो पनि म मान्छु। तर त्यही कुरा के ट्रान्सलेट भयो भने पोलिसी मेकरहरूमा पनि अस्पताल तयार भएपछि, नर्सहरूलाई तयार गरेपछि, सेफ्टी मेजर पिपिई सबै कुराहरू राखेपछि कोरोनाका लागि तयार भयो भने। तर अनि के भने क्वारेन्टाइन खोल्नुपर्छ, क्वारेन्टाइन खोल्यो, हाम्रो पालिकाहरूले क्वारेन्टाइन पनि खोल्यो। तर खोल्यो त्यसको क्वालिटी कसले हेर्ने? जनस्वास्थ्य विज्ञले हेर्ने हो त्यसको क्वालिटी। त्यहाँ पानी छ कि छैन, टोयलेट छ कि छैन, खाना कस्तो दिइरहेछ, कसरी राखेको छ, त्यो नभएको हुनाले 15 जनामा मलेरिया भयो भनेर पनि आयो के। यो जनस्वास्थ्य विज्ञले गर्ने कामहरू चाहिँ कोरोनामा अहिलेको स्टेजमा जनस्वास्थ्यको ठुलो एउटा रोल छ। तर त्यो म समाजशास्त्रीको हिसाबले गर्दाखेरि त्यो स्टेक होल्डरहरूमा सबैको अन्डरस्ट्यान्डिङ भनेको स्वास्थ्य भन्ने बित्तिकै यो वेलबिङ, स्वास्थ्य भन्ने बित्तिकै डाक्टर नर्स मात्रै आउने, तर उनीहरूले गरेको कामहरू चाहिँ धेरै पछाडि। तर गर्नु चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्ने, गाउँ कम्युनिटीमा जाने, अवेरनेस गर्ने सबै काम चाहिँ प्राइमरीली उसैको हो। तर अहिले क्राइसिसमा स्पेसलिस्ट डक्टरहरूले पनि फोनमा के अरे स्टेथो लगाएर पनि जनतालाई भन्नुपर्छ। त्यो एकदम हामी विद्यार्थीहरूलाई पढाउँदा भन्छौँ र भन्नु सिकाउँछौँ पनि। तर त्यो गरिराख्दाखेरि हामीलाई अब मिडियामा के अरे भन्छौँ पनि, अब राजनीतिक कार्यकर्ताले प्रेसक्रिप्सन दिइराखेको पनि हामीले देख्छौँ होइन। त्यसकारणले हामीले त्यो अलिकति विचार गर्नुपर्ने होला जस्तो लाग्छ। र अहिले मैले मेरो यो चाहिँ एउटा स्टेक होल्डरहरूमा त्यो साइकोलोजी अलिकति चेन्ज गर्नुपर्छ कि जो चाहिँ खटिएर फ्रन्टियरमा काम गर्नेहरू चाहिँ पुलिस कर्मी, हाम्रो जनस्वास्थ्यहरू, यिनीहरूको कहीँ सुनिन्छ। तर अब डक्टर नर्सहरू भनेको अस्पतालमा बिरामी ल्याएपछि उहाँहरूले काम गर्ने, तर अस्पताल नपठाउनु परोस् भनेर काम गर्ने चाहिँ जनस्वास्थ्य विज्ञहरू। त्यो अब यहाँ त्यही भएर जनताले पनि के भन्छ भने डाक्टर भएपछि नर्स भएपछि हामीलाई भइहाल्छ भने उनीहरूको पनि त्यही अन्डरस्ट्यान्डिङ छ। डाक्टर साहबले भनेको म डाक्टर साहबहरूले यो बेलामा एकदमै आफ्नो टाइम दिएर काम गर्नुभएको छ, एकदमै सराहनीय छ। तर जनस्वास्थ्यको जसले त्यसको लागि काम गरेको छ उहाँहरूलाई पनि कसरी काम गरिरहेको छ, उहाँहरूको दुःख सुख के हो, उहाँहरूलाई कस्तो अप्ठ्यारो छ, प्यारामेडिक्सहरूले के गरिरहेको छ। मैले अहिले धेरै ठाउँमा हेल्थ पोस्टहरूमा पनि गएँ, उहाँहरूले अहिले एउटा प्रेग्नेन्ट महिला भएर आएको महिला आयो भने के गरिराख्नु भएको छ, 1 महिनाको लागि भिटामिन दिएर पठाइदिएको छौँ। हामी त छुँदा जाँदैन हुन्छ।
अब यो पर्सपेक्टिभको सेवा त्यहाँ भइरहेछ। अब हाम्रो मिडसनको साथीले हिजो लेखिराख्नु भएको थियो, हामीले त 6 जना मिडवाइफहरूलाई घरबाटै अनलाइन सेवा दिइरहेछौँ। अब त्यो सेवामा पनि अलिकति हामीले हेरिरहेछौँ। अनि अब यो कुरालाई चाहिँ जनताले चाहिँ नेताले जे भन्यो, डाक्टर साहबले जे भन्यो त्यही हुने भएको हुनाले यो जनस्वास्थ्य कर्मीहरूले गरेको कामलाई चाहिँ हामीले यो काम यति बेला चाहिँ यसको ठुलो रोल छ भन्ने कुराहरूमा चाहिँ हामीले अलिकति अझै पनि उजागर गर्नु बाँकी छ जस्तो मेरो एउटा अब्जर्भेसन हो। म जनस्वास्थ्यको मान्छे भएको हुनाले मेरो साइकोलोजी त्यतातिरै पनि धेरै मोडेको पनि हुनसक्छ, तर त्यो हामी मिडिया कर्मीहरूले पनि त्यसलाई अलिकति बुझ्नुपर्ने होला जस्तो मलाई लाग्छ। नत्र भने अहिले मान्छेहरूको चाहिँ साइकोलोजी कस्तो भइरहेछ भने हिजो चाहिँ सबैजना मिलेर बस्नुपर्छ, नजिक भएर बस्नुपर्छ, हामी चाहिँ कल्चरली सोसियल्ली मिलेर बस्नुपर्छ भनेको छ। अचानक तिमीहरू छुट्नु, सामाजिक दूरी गर्नु, अब टाढा टाढा जानु, अफिस नजानु गाह्रो भन्ने बित्तिकै अनि आइसोलेसन र क्वारेन्टाइनको कुरामा आइसोलेसन भनेको के हो भनेर जनतालाई बुझाउनु। हाम्रो कल्चरमा के छ भने चोखो गरेर बस्नु भन्छ नि, हामी चोखो गरेर बस्दा हामी के गर्छौँ त्यही कुराहरूलाई हामीले ट्रान्सलेट गरिदियो भने सजिलो छ बताउनुलाई, होइन? तर अब अङ्ग्रेजी भाषामा WHO को गाइडलाइन ल्याएर भन्नु थालेपछि अनि के हो अब म पछि आउँछु तपाईँसँग, अथवा पनि त्यसको कारण किन भयो भनेर अलिकति कोट्याउन आग्रह गर्छु। जस्तो हामी सञ्चारकर्मीहरू, म घरबाट यो सो चलाएर आएको छु, आज मेरो 40औं अङ्क हो। अघिल्लो पटक भुइँचालो जाँदाखेरि म कान्तिपुर टिभीको प्रधान सम्पादक थिएँ, मैले सडकमा तिरपाल टाँगेर त्यहीँ स्ट्रिट स्टुडियो भनेर त्यहीँबाट काम गरेँ। हामी सञ्चारकर्मीहरूले के बुझ्छौँ भने यस्तो विपदको बेलामा सबभन्दा पहिलो सूचना नागरिकलाई हुनुपर्छ। राज्यले के सूचना भएन भने झन् बर्बाद हुन्छ। त्यस कारण यस्तो सङ्क्रमण अथवा यस्तो विपदलाई पहिलो डिल गर्ने कुरा भनेको सूचना हो। तपाईँ कल्पना गर्नुहोस् न, आजभन्दा यो अहिले सूचना प्रविधिको यो किसिमको विकास नभएको भए भने यो महामारी कहाँ पुग्थ्यो। त्यसमा हाम्रो प्रयत्न चाहिँ के हुन्छ भने विज्ञहरूको विचार, सरकारको कुराहरू पब्लिकसम्म पुर्याउने, पब्लिकका दुःख समस्याहरू तिनले खोजेका कुराहरू सरकारसँग जोड्ने प्रयत्न हुन्छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग प्रयत्न गऱ्यो भने कोही पनि उपलब्ध हुँदैन। एउटा औपचारिक रूपमा प्रेस कन्फरेन्स हुन्छ, प्रवक्ताजी अलिकति कहिले उपलब्ध हुनु होला, अरू विज्ञहरूलाई सरकारले निर्देशन दिएको छ मिडियामा नजानु भनेर। अब प्रवाह गर्नु पर्यो। अब उपलब्ध को हुन्छन् भनेपछि जसलाई फुर्सद छ, कहिले जो अनुपयोगी मान्छे पनि हुन सक्छन्, होइन? विज्ञताका हिसाबले अब फेरि यो सूचनामा अथवा कति मान्छेलाई त्यो टिभीको क्रेज पनि हुन्छ, केही मान्छेलाई त यति धेरै हत्या हुन्छ कि केही डाक्टरहरू बिहान भिडियो खिचेर हालिरहेको हुन्छन्, होइन? त्यत्रो धेरै चाहना। अनि ठुलो मिडिया, मास मिडियाले बोलाइदियो भने, अलिक पब्लिकमा पुग्ने सोसियलै मिडियाले बोलाइदियो भने पनि दे विल बी ह्याप्पी टु गो। तर उनीहरूले पनि आफ्नो धर्म व्यावसायिकता चाहिँ भुल्नु हुँदैन होला। यस्तो पेन्डेमिकमा मैले बोल्ने कुरा, मैले दिने सूचना कति सही छ, कति गलत छ, मैले कति भेरिफाई गरेँ कि गरिनँ, त्यो चाहिँ याद गर्नुपर्छ होला। कति अनुसन्धान गरेर आयो भन्ने कुरा चाहिँ अर्थ लाग्छ। राम्रो कोट लाएर आएँ, कपाल मिलाएर आएँ कि होइन भन्नुभन्दा पनि ऊ कति इन्फर्म, मैले कति जवाबदेही सूचना दिएँ भन्नेले अर्थ लाग्छ होला। हामी यसलाई के लाउँला? म एकजना मानव शास्त्र पनि, त्यो क्लिनिकल मानव शास्त्री जनार्दन थापाकोमा जान चाहन्छु। जनार्दन थापा चाहिँ चिकित्सकीय मानव शास्त्री हुनुहुन्छ। यसको अर्थ के हो भने उहाँले यस्ता खालको रोग अथवा जनस्वास्थ्यलाई मानवीय पक्ष जोडेर हेर्नुहुन्छ। जनार्दन थापाजी पृथ्वीनारायण क्याम्पसको मानव शास्त्र विभागका प्रमुख हुनुहुन्छ। मलाई जनार्दनजी भनिदिनुहोस्, तपाईँ अहिले अलिक पर बसेर हेर्न पनि रमाइलो हुन्छ। पोखरामा बसेर केन्द्रको सरकार हेर्दै गर्दाखेरि धेरै ठुलो जनसङ्ख्या भएका सहरहरू, मान्छेहरू घर फर्किरहेछन्, बाटोमा हिँड्न खोजिरहेछन्, पुलिसले लट्ठी लगाइरहेछ। यो मानव शास्त्री मान्छेलाई सेन्टरमा राखेर हेर्दाखेरि चाहिँ तपाईँ के देख्नुहुन्छ आजको अवस्था? सबैभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मफसलको मान्छेलाई पनि एउटा बोलाएर के कुरा राखिदिनु हो। अब यो हामीले यो समग्र घटनाहरूलाई हेर्दाखेरि सबै जे जति अहिलेसम्म यो महामारीको सुरुवातदेखि दृश्यहरू देखिरहेको छ र विशेष गरी यो सङ्क्रमण भन्दा पनि बढी त्यसले ल्याएको जुन चाहिँ प्रभावहरू छ, लकडाउन लगायत त्यसले ल्याएको प्रभावहरू छ, त्यसको सन्दर्भमा हेर्दाखेरि म अघि ब्रिन्जला म्याडमले भनेको कुरालाई पनि जोड्दै त्यसमा लिएर जान्छु। एउटा कुरा उहाँले एकदम जायज कुरा के उठाउनु भएको छ भनेदेखि हाम्रो कन्टेक्स्टमा चाहिँ यो सङ्क्रमणको अब त्यो यसलाई इम्पोर्टेन्स नदिने हो भने त्यसको इम्पोर्टेन्स छ, ठाउँमा छ, त्यसको खतराहरू छ, रिस्कहरू छ।
तर सङ्क्रमणले जति प्रभाव त्यसले फिजिकल्ली व्यक्तिलाई सङ्क्रमण भएर जति त्यसले प्रभाव पारेको छ त्यसको स्केल त्यसको म्याग्निट्युड हेर्दाखेरि त्यो पाटो चाहिँ अझै पनि धेरै प्राइमेरी होइन। प्राइमेरी चाहिँ के भइसकेको छ भने त्यसले निम्त्याएको अवस्थाहरू जुन छ त्यो निम्त्याएको अवस्थाहरूलाई चाहिँ सम्बोधन गर्ने वा त्यो सङ्क्रमणलाई प्रिभेन्सन गर्न त्यसलाई रोकथाम गरेर पहिल्यै त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भने त्यो पाटोलाई हेर्ने कुरामा चाहिँ एकदमै ठुलो चाहिँ ग्याप देखिएको छ। र अघि म्याडमले औँल्याएको जस्तै त्यो ग्याप हुनुको कारण के भनेदेखि हाम्रो हेल्थको जुन स्ट्रक्चरल जुन क्यारेक्टरिस्टिक छ त्यो संरचना नै के छ भनेदेखि यो सुरुबाटै नै चाहिँ यो मूल रूपमा चाहिँ बिरामी भइसकेपछि उपचार गर्न पर्खेर बस्ने खालको चाहिँ त्यो खालको सिस्टम छ हाम्रो, प्रिडोमिनेन्टली त्यो खालको सिस्टम छ। र यो यसको चाहिँ स्वास्थ्यको चाहिँ अर्को पाटो जुन चाहिँ रोकथामको प्रवर्धनको जुन पाटोहरू छन् त्यो पाटोहरूमा हाम्रो यो स्वास्थ्य संरचना जुन छ एकदम कमजोर छ। र यो कमजोर हुनको कारण के पनि एउटा मेजर कारण के पनि हो भनेदेखि हामीले यो विगत 2 दशकदेखिको ट्रेन्ड हेर्ने हो भनेदेखि यो नेपालमा चाहिँ स्वास्थ्यको जुन चाहिँ बजारीकरण भएको छ त्यो स्वास्थ्यको बजारीकरणले चाहिँ के गरेको छ भनेदेखि नेपाली स्वास्थ्य संरचनालाई चाहिँ ठुलो प्रभाव पारेको छ। र बजारीकरणमा के हुन्छ भने जहाँ नाफा हुन्छ त्यहाँ चाहिँ आकर्षण हुन्छ र त्यहाँ चाहिँ लगानी हुन्छ र त्यसको विस्तार हुन्छ। र यो उपचारात्मक जुन छ क्लिनिकल जुन एस्पेक्ट छ त्यो चाहिँ नाफा गर्ने खालको हुन्छ र जुन चाहिँ रोकथाम गर्ने प्रिभेन्सन गर्ने प्रमोसन गर्ने जुन पार्ट छ त्यो चाहिँ के हुन्छ भने आकर्षक हुँदैन नाफाको हिसाबले। र बजारमुखी जुन स्वास्थ्य व्यवस्था हाम्रो जुन विकास भएको छ त्यसले चाहिँ सुरुबाटै के हेर्दै आएको छ भने उपचार गर्दै त बिरामी होस्लास् अनि बल्ल तँलाई उपचार गरौँला भन्ने खालको आस्पेक्टतिर चाहिँ बढी हाम्रो स्वास्थ्य संरचना र स्वास्थ्यको व्यवस्था चाहिँ त्यता केन्द्रित छ। र अहिले यो महामारीको केसमा पनि के भएको छ भने धेरै रिसोर्सेसहरू जसरी सेन्ट्रलाइज भएको छ, जसरी त्यहाँ रिसोर्स र ह्युमन रिसोर्स होस् वा फाइनेन्सियल रिसोर्स होस् वा अरू फोर्सहरू होस् त्यो केमा केन्द्रित छ भनेदेखि चाहिँ यो बढी जसो चाहिँ क्लिनिकल एस्पेक्ट अहिले म्याडमले भनेको जस्तै चाहिँ बढी त्यो क्लिनिकल पार्ट होला, अस्पताल होला, त्यसको चाहिँ डोमेन्सहरू चाहिँ त्यो मोर क्लिनिकल डोमेन्सहरूमा चाहिँ फोकस छ। तर हुनुपर्ने चाहिँ मुख्य रूपमा चाहिँ के हो भनेदेखि चाहिँ यसले सङ्क्रमणको तहमा एउटा व्यक्तिलाई स्वास्थ्यको हिसाबले प्रभाव पार्ने कुरा त महत्त्वपूर्ण छँदैछ, तर त्यसको भन्दा सबैभन्दा कयौँ गुणा ठुलो अहिलेसम्म हामी 100 जना भन्दा पनि कममै चाहिँ सङ्क्रमणको अवस्था छ र अहिलेसम्म कसैको ज्यान गएको अवस्था छैन। तर यसलाई जसरी म्यानेज गरिएको छ, यो अब सङ्कटलाई जसरी म्यानेज गरिएको छ त्यो पछि चाहिँ धेरैजनाको ज्यान जाने अवस्था चाहिँ हुनेछ। किनभनेदेखि चाहिँ यसको इम्प्याक्ट्सहरू लकडाउन र लगायतका चाहिँ अरू सर्कमस्टान्सेस जुन क्रिएट भएको छ त्यसले केही सर्टेन एउटा समूह एउटा आफू आर्थिक रूपमा सामाजिक रूपमा हैसियत भएको एउटा थोर सानो समूह होला, त्यो सानो समूह बाहेक चाहिँ आम जनतालाई आम नेपालीहरूको चाहिँ जीवनमा त्यसले ठुलो इम्प्याक्ट पार्दैछ। त्यो हाम्रो राजनीतिक तहले, हाम्रो चाहिँ कर्मचारी तन्त्रले, हाम्रो यो इभन मिडियामा पनि त्यो बारेमा धेरै बहस भएको छैन र त्यसले अब यो भन्दाखेरि अलिकति तितो हुन्छ तर त्यसले धेरैजनालाई मार्ने सम्भावना छ। त्यो विभिन्न रूपमा आउँछ, त्यो खाद्य सुरक्षाको रूपमा, त्यो रोगको रूपमा, मालन्युट्रिसन को केसहरू आउन सक्छ, तपाईँले त्यसले रोगहरू जन्माउने अवस्थाहरू सिर्जना हुन सक्छ। धेरै बच्चाहरूको चाहिँ अहिले हाम्रो धेरै यो पछिल्लो दशकमा चाहिँ धेरै राम्रो प्रगति गरेको छ हाम्रो बाल मृत्यु दरमा चाहिँ, र त्यो फेरि अवरुद्ध हुने, त्यो फेरि प्रभावित हुने अवस्था छ। किनभनेदेखि चाहिँ त्यो एस्पेक्टतिर अब रेगुलर सर्भिसेसहरू, प्रिभेन्सनका खोपदेखि लगायतका चाहिँ थुप्रै कुराहरू चाहिँ प्रभावित भएका छन्, त्यहाँतिर हेरिएको छैन खासमा चाहिँ। र यो सङ्क्रमणले मार्छ कि मार्दैन त्यसलाई अब अर्को पाटो भयो। तर एउटा कुरा निश्चित रूपमा भन्न के सकिन्छ भने यसको बाई प्रोडक्टको रूपमा के हुनसक्छ भने धेरै मान्छेलाई यसले प्रभावित गर्दैछ र विशेष गरी भुइँ मान्छेहरू, तल्लो तबकाका मान्छेहरूको यो सामाजिक र आर्थिकदेखि लगायत मनोवैज्ञानिक र यसले ल्याउने परिणामहरू जुन हुन्छ त्यो परिणामको आधारमा चाहिँ धेरै प्रभावित हुने अवस्था चाहिँ स्पष्ट देखिएको छ। थ्याङ्क यू जनार्दनजी। म आउँछु, म केलाउँछु तपाईँसँग। तपाईँले अझ अरू विभिन्न तह र तबकाका विपन्न अथवा वृद्ध बालबालिकाहरूलाई कस्तो असर पर्छ हामी पनि त्यसलाई फुटाउँदै आउँला, कुरा गर्दै जाउँला। म
यो सम्बन्धी केही कोरोनाको पछिल्लो प्रभावका बारेमा पहिलो एउटा अध्ययन सकेर दोस्रो पनि अध्ययन गरिसक्नु भएको छ कमलजीहरूले, कमल गौतमहरूको संस्थाले। म कमलजीको त्यो खोजको त्यसको रिजल्ट के छ, त्यसको फाइन्डिङ के छ म आउँछु, तर पहिले डाक्टर राजेन्द्र कोजुकोमा जान्छु। डाक्टर राजेन्द्र कोजु एक अध्येता पनि हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयको डिन हुनुहुन्छ, धुलीखेल, त्यहाँबाट अरू धेरै जिल्लाहरू पनि जोडिन्छन्, आम मान्छेहरू त्यहाँ आउँछन्, त्यो हस्पिटलमा केही उपचार गर्न पनि आउँछन् होला। अथवा उहाँसँग मैले सोध्न खोजेँ, डाक्टर कोजु तपाईँले चाहिँ यो पछिल्लो अवस्था कसरी हेरिरहनु भएको छ, आम मानिसको जीवनमा कस्तो खालको बदलाव ल्यायो अथवा यसले कस्तो खालको तनाव थपिरहेको छ, अहिले जनार्दनजीले थपे जस्तो। धन्यवाद दिलभूषणजी र साथीहरू सबैलाई एकपल्ट फेरि यसैलाई म जोड्दै अघि नै पूर्वोक्त साथीहरूले भन्नुभएको जस्तो जोड्दै म करिब 2 महिना अगाडि थोरै रिकल गर्न चाहन्छु। जुन बेला वुहानमा जस्ट यो देखियो त्यति बेला मैले सानो एउटा ट्विट गरेको थिएँ। यो चाहिँ 1% मोर्टालिटी भन्थ्यो त्यति बेला। यो भाइरस धेरै ठाउँमा फैलिएको पनि थिएन, तर पनि यसले मोर्टालिटी भन्ना साथ मान्छेलाई डर लाग्छ मर्ने हो कि भन्ने। अनि 1% भनेको 100 जनामा 1 जना मरे पनि त्यो मर्ने मान्छेलाई 100% हो। त्यसकारणले पनि यसमा चाहिँ हामी सजग हुनुपर्छ, आत्तिनु हुँदैन तर सजग हौँ भन्ने कुरा सानो मात्र ट्विट थियो, नेपालमा पटक्कै थिएन। त्यसपछि बिस्तारै समय बित्ने क्रममा जब हामी यहाँ नेपालमा पनि ओहो यो आउन थाल्यो है भन्ने खालको भयो, आजभन्दा करिब 6 हप्ता अगाडिको कुरा हो। त्यसपछि चाहिँ लकडाउन सुरु हुने जस्तो सिचुएसनमा आउँदाखेरिको एक खालको एउटा भय त्रास यस्तो खालको देखिन्थ्यो कि हाम्रो ब्युरोक्रेट्स, पोलिटिसियनदेखि लिएर सर्वसाधारणसम्म र हेल्थ वर्करसम्म पनि जब अनि त्यसमा अब हामीले यहाँ फैलन नदिनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सोसियल डिस्टेन्सिङ अथवा हाम्रो दैनिक कार्यकलापमै फरक गर्नुपर्छ है भन्ने बेलामा व्यक्तिको मैले अब्जर्भ गरेको कुरामा चाहिँ त्रास थियो भित्रसम्म। मलाई लागिहाल्यो भने म के हुन्छ होला, म त मर्छु होला कि है। अनि मलाई पनि त्यस्तै खालको न्युमोनिया भने भेन्टिलेटर छ कि छैन, मलाई उपचार गर्ने डाक्टर छ कि छैन, यो त्रासको बेलामा चाहिँ कसरी कोप गर्ने भन्ने कुरा चाहिँ एकदम अन्यल पनि थियो। नेपाल सरकारले आफ्नै हिसाबले गर्यो, त्यसलाई मैले धेरै केलाउन सक्दिनँ होला, तर कति कुराहरू राम्रो पनि गर्नुभएको छ, कति कुराहरू सोचेको जति हुन सकेन। अनि त्यति नै बेला हो अहिले थुप्रै मान्छेले चाहिँ के गर्नुपर्छ, अब भनौँ यसमा धेरैले धेरै रोल खेलेको छ। मिडिया साथीहरूले यति राम्रो रोल खेल्नु भएको छ कि पोजिटिभ कुरा केलाउनु, कोरोना के हो भन्ने कुरा अहिले धेरैलाई थाहा भएको त मिडियाले गर्दै भन्न सक्यो। अनि त्यसपछि के गर्नुपर्छ भन्ने साधारण कुराहरू, फोनको एप्लिकेसन्स होस् कि सोसियल मिडियामा देखिने सानसानो भाइबरहरूको त्यो सानसानो एप्लिकेसन हो, त्यसले हामीले थाहा पायौँ कि के गर्नुपर्छ भन्ने कुरा र धेरैमा पुग्यो। अब यो डर र त्रास त्यति बेला 1%बाट 5% अमेरिकामा इटलीमा पुग्दाखेरि हामी कहाँ आइदियो भनेदेखि हामी के हुन्छ भन्ने जुन त्रास थियो त्यो बिस्तारै हामी कहाँ देखिएन। नदेखिनुको कारण पनि एउटा पोजिटिभ रूपले हेरौँ, लकडाउन टाइममा गऱ्यौँ नि त, हाम्रो सोसियल डिस्टेन्सिङ पनि भयो, हामीले हात धुन पनि सिक्यौँ, हामीले केही कुरा साधारण भयो भने के गर्नुपर्छ भन्ने पनि थाहा पायौँ। यो सबै पोजिटिभ कुराले गर्दाखेरि हामीले सायद रोक्यौँ, हेर्ने ठाउँमा रोक्यौँ। अहिले पनि बिस्तारै आइराखेको छ। त्यो त मानव जातको एउटा क्यारेक्टरै हो। त्यो आफूलाई बचाउनको लागि ऊ जहाँबाट जहाँ जान पनि तयारी हुन्छ, आफ्नो लागि उसले जे पनि गर्न तयारी हुन्छ। अहिले हामीले इन्डियाबाट आएकोलाई चाहिँ दोहोरो रूपमा हेर्छ, आउन दिनु नहुने एउटा भन्छ, आउन दियो भने पनि यस्तो गर्नुपर्छ भन्छ। तर ऊ त्यो व्यक्तिको ठाउँमा हामी बसेर हेरौँ त हामीलाई कस्तो हुन्छ, त्यो कुरा विचार गर्नु पर्यो हामीले। र उसलाई त्यति एजुकेटेड छ कि छैन, उसले के क्वारेन्टाइन भनेको बुझेको छ, आइसोलेसन भनेको बुझेको छ, यो कुरो पनि छ। अब भन्न मतलब अहिलेको परिदृश्यमा के छ भने त्यति बेला स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी, हामी मनोचिकित्सक सबैजनाले हेर्ने दृष्टिकोण अहिले दृष्टिकोणमा पनि फरक हुन सक्छ। अब चाहिँ के भयो भने यसको इम्प्याक्टहरू देखिन थाल्यो। पेन्डेमिक एपिडेमिकको हरेक फेजमा पहिलो फेजमा मान्छेलाई यो डर त्रास नै हुन्छ। त्यसले कति इम्प्याक्ट पार्छ, त्यसले नराम्रो पार्यो भने त अर्को खालको फेज आउँछ। अब त्यस्तो नपार्यो भनेदेखि अलिक अर्कै खालको। अब यसको ल्याटरल इफेक्टहरू देखिन्छ। अघि नै साथीहरूले भन्नुभएको जस्तो भ्याक्सिन नपुगेर डिजिजहरू हुने हो कि, टाइममा डेलिभरी गराउन नसकेर मोर्टालिटी हुने हो कि, हार्ट एट्याकहरू मर्ने हुन् कि। अनि यो त मेडिकल भयो, अर्को इकोनोमिक अर्को छ। अब आज नै हामीले कुरा गर्ने त साइकोसोसियल पार्ट्स, यसले कति कुराहरू गरे। अब जेन्डर बेस्ड भायोलेन्स अहिले देखिरहेछ, होममा
घर घरमा सुसाइडल एटेम्प्ट्सहरू आउन सक्छ, यो डिप्रेसनको इफेक्टहरू आउन सक्छ। यो कुरा अबका पाटोहरू यिनीहरूलाई अहिले हामीले टाइममा यस्तै डिस्कसनबाट अब कसरी चाहिँ हामीले गर्नुपर्छ भन्ने त्यसको केही फाइन्डिङ्सहरू कमलजीकोमा छ। तपाईँ तर एउटा तपाईँको बसाइ चाहिँ एउटा भन्ज्याङमा बस्नुहुन्छ जहाँ धेरै दुर्गम जिल्लाका मान्छेहरू आउने जाने गर्छन्। तपाईँले ती मान्छेहरूको कष्ट कसरी अब्जर्भ गर्नु भएको छ भनिदिनुहुन्छ मलाई, अनि कमलजीको फाइन्डिङ्समा जान्छौँ तपाईँले उठाएकै विषयहरूमा। एकदमै सही कुरा भन्नुभयो। म त ठ्याक्कै भन्ज्याङमा हो, ग्रामीण भेगबाट आउने, अहिले तराई भेगबाट आउने बिरामीहरू आउनुहुन्छ। बिचराहरू लडेर खुट्टा भाँचिएको छ, यहाँसम्म आइपुग्नको लागि एउटा एम्बुलेन्स पाउँदैन, एम्बुलेन्सको ड्राइभरले म लान्न भन्छ। कोही मान्छे डेलिभरी गर्नलाई सकस भइरहेछ, हाम्रो टेलिफोन पनि भएन भने ऊ मर्ने र बाँच्नेमा हुन्छ। तिनीहरूलाई कति गाह्रो छ। र अहिले कतिपय गाउँलेहरूले त फेरि थाहा पनि पाएको छैन यो कोरोना के हो, उनीहरू आइपुगेको छ, उपचार पाएको छैन। तर यो कुरा चाहिँ ग्रामीण परिवेशमा एउटा खालको दृश्य छ भने सहरी परिवेशमा एउटा दृश्य छ। सहरी परिवेशमा हामी यो जुन अहिले हेर्न पाइरहेका छौँ, हामीलाई त सबै कुरा इन्फर्मेसन पनि छ, ज्ञान पनि छ। अहिले हामीले खान नपाउला भन्ने डर पनि छैन होला सायद, हामी यतिजना प्लस यो टिभी हेर्नेहरूले। तर खानै नपाउने रियल के अरे हाम्रो जनताहरू त अझ अरू पनि छन्। यी कुराहरूलाई पनि हेर्नुपर्छ। त्यसैले साइको सोसियल पार्ट बाहेक इकोनोमिक एकदमै इम्पोर्टेन्ट इम्प्याक्ट छ। अब सायद हामी गुज्र्यौँ, अब केसहरू नदेखियोस्, देखियो भनेदेखि अझ डबल एज सोर्ड नै हुन्छ। यो दुवैतिर एकदमै कठिन काम छ। अब यो अर्को स्वास्थ्य गभर्नेन्स भन्छ नि, ई गभर्नेन्स भने जस्तै हेल्थ गभर्नेन्स कस्तो रह्यो? आजसम्म विज्ञहरूले मेरो कार्यक्रममा आएर भन्नुहुन्छ कि हामीले यति लामो लकडाउन गर्दाखेरि म कुनै एउटा समय वार रिपोर्टिङ गर्थेँ र वार रिपोर्टिङ गर्दाखेरि मलाई कुनै वारको स्पेसलाइज मान्छेले के भनेको छ भने मानव आतङ्ककारी हो, ती हाम्रै दाजुभाइहरू हुन्, तर मानव राज्यले आतङ्ककारी भन्यो र अपरेसन गऱ्यो भने, वान ह्यान्ड अपरेसन गऱ्यो भने त्यसमा त निर्दोष मान्छेहरू पनि पर्छन्, त्यो गोलीगट्ठामा मारिन्छन्। तर इमिडिएटली अर्को हातबाट उसले रिहेबिलिटेसन प्रोग्राम लानुपर्छ भन्छ नि। हरेक यस्तो विपदसँग जुझ्ने तरिकाहरू हुन्छन्। सरकारले एउटा मेजर लकडाउन गर्यो अनि आनन्दले सुत्दियो। त्यहाँ हेल्थका लागि गभर्नेन्समा हुनुपर्ने बेसिक कुराहरू पनि भएन। चाहिने परीक्षणका किटहरू समयमा उपलब्ध भएन, ढिलो ल्याइयो, ढिलो ल्याउँदाखेरि भ्रष्टाचार गरियो, त्यहाँनिर अनियमितता भयो, त्यो ल्याएको चिज काम नलाग्ने भनेर फिर्ता गरियो, गोदाममा थन्काइयो, अनि फेरि होइन चाहिन्छ भन्यो, फेरि त्यो प्रयोग भयो। अब अहिले आएर चाहिने न्यूनतम टेस्टका लागि चाहिने चिजहरू सिद्धिएको छ, खाली छ, सरकारले रेस्पोन्डै गर्दैन। अघि बिन्जलाजीले सुरुमा केही सङ्केत गर्नु, त्यो गभर्नेन्सको महत्त्वपूर्ण मुद्दा त छँदैछ, त्यसमा हामी आउँछौँ नै। तर प्रश्न के हो भने यो सँगसँगै हामीले अत्याधिक धेरै टेस्ट गरेको भए तपाईँले अहिले भनेको केही चित्र आउँथ्यो, तर लकडाउन मात्रै गरेका छौँ, यसले व्यतिथि निम्ति आयो, आर्थिक गतिविधि केही पनि भएन। तर त्यो अघि मैले भने जस्तै रिहेबिलिटेसन अर्को हातबाट गरिनुपर्ने फटाफट जुन गतिमा परीक्षणहरू गरिसक्नु पर्ने हो र एक किसिमको एउटा निष्कर्ष आउनुपर्ने हो। यी पकेट एरियाहरूमा सङ्क्रमण रहेनछ, यी एरियाहरूमा सङ्क्रमण रहेछ, अथवा समग्र देशभरि सङ्क्रमण छ भने सङ्क्रमण छ, अथवा छैन भने छैन। एउटा कुनै निष्कर्ष, केही न केही सङ्केत पाउनुपर्ने। आजसम्म सरकारले सङ्केत पाउँदै पाउँदैन, परीक्षणै गर्दैन, कन्ट्याक्ट ट्रेसिङै गर्न सकिरहेको छैन। अब भनिन्छ कतिसम्म भने त्यो नेपालगञ्जको तथ्यहरू अथवा अरू जिल्लाहरूको तथ्यहरू त्यहाँ भित्र जाने हो र वास्तविकता थाहा पाउने हो भने अरू काली लाग्दो छ, सरकारले फेरि यो लकडाउन लम्बाउँदै जान्छ। अब त्यो गति एउटा ठाउँमा छ, तर हामी आज चाहिँ पर्टिकुलरली साइको सोसियल यसको कन्सिक्वेन्सेसहरू, यो कोरोनाले ल्याएका अरू पक्षहरू जुनलाई हामी महत्त्व दिँदैनौँ। ठुल्ठुला राजनीतिक कुराहरू गर्छौँ, सरकार बनाउने कुराहरू गर्छौँ, तर सानो सानो कुराहरू नागरिकको तहमा कुरा गर्छौँ। त्यसैले नागरिकको दिमागमा के गुज्रिरहेको छ, एउटा परिवारमा के सङ्कट छ, अथवा एउटा नागरिकले के सोचेर हिँड्छ भन्ने छलफल हो आज। खुसी लाग्यो। म डाक्टर कमलकोमा जान्छु। डाक्टर कमलजीहरूले केही अध्ययन गर्नुभएको छ, केही सर्वेहरू गर्नुभएको छ र केही निष्कर्ष छ। हामी सिधै त्यसैमै प्रवेश गरौँ। कमलजी, मैले तपाईँलाई अवसर दिएँ कि तपाईँहरूको पछिल्लो अध्ययन के थियो र त्यसको फाइन्डिङ्सहरू के छ, त्यसले समग्रतामा के सङ्केत गर्छ? हजुर, प्रश्नको लागि धन्यवाद। टिपिओ नेपालले चाहिँ हामीले विशेष गरी लकडाउनको अवस्थामा, जुन नेपाल सरकारले लकडाउन घोषणा गरिसकेको अवस्थामा चाहिँ त्यसपछि हामीले जुन कोरोनाको प्रकोप छ, यस प्रकोपबाट विभिन्न 3वटा उद्देश्य राखेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। पहिलो उद्देश्य भनेको चाहिँ कोभिड-19 सम्बन्धी जनमानसमा सूचना चाहिँ कहाँबाट प्राप्त हुन्छ, त्यो प्राप्त सूचनाको अध्ययन गर्नु। दोस्रो भनेको चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ नेपालमा
जनमानसमा चाहिँ कस्तो खालको मानसिक स्वास्थ्यमा असर गरेको छ त्यो पहिचान गर्नु र तेस्रो भनेको चाहिँ नेपाल सरकारबाट गरिएका प्रयत्नहरू जुन कोभिड-19 रोकथामका लागि गरिएका प्रयत्नहरूप्रति सन्तुष्टि असन्तुष्टि के कस्तो छ भनेर हामी यी 3 उद्देश्यका साथ चाहिँ अध्ययन गरिएको थियो। यो अध्ययन चाहिँ एउटा अनलाइन सर्वे थियो जसमा चाहिँ हामीले 19 वटा प्रश्न राखेका थियौँ। यी प्रश्नहरू चाहिँ हामीले विशेष गरी जनस्वास्थ्यविद त्यसै गरी अनुसन्धानकर्ता र स्वास्थ्य कर्मीहरूको बिचमा रहेर 19 वटा प्रश्नावली हामीले बनाएका थियौँ र यी प्रश्नावलीलाई हामीले नेपाल सरकार राष्ट्रिय नेपाल स्वास्थ्य अनुसन्धान परिषदको स्वीकृति प्राप्त गरिसके पश्चात चाहिँ अनुसन्धान सुरु गरेका थियौँ र यो क्रममा चाहिँ हामीले सोसियल मिडिया विशेष गरी फेसबुकका माध्यमबाट जुन हामी अनुसन्धानकर्ता टिममा रहेका टिपिओ नेपालबाट म लगायत मेरा साथीहरू हामीले चाहिँ फेसबुक लगायत सोसियल मिडियाबाट चाहिँ यसलाई सेयर गरेका थियौँ र यस माध्यमबाट चाहिँ उहाँहरूको जुन यो सर्वेमा भाग लिनका लागि उहाँहरूको मन्जुरीनामा पनि हामीले लियौँ र मन्जुरीनामा लिइसके पश्चात चाहिँ उहाँहरूले सर्वे फर्म भर्नुभयो र यो फर्म चाहिँ हामीले लगभग चैत 21 गतेदेखि चैत 28 गतेसम्म हामीले यति एक हप्ता चाहिँ हामीले यो जुन डेटा कलेक्सन गरेका थियौँ र त्यस पश्चात चाहिँ हामीले अध्ययन गर्दा यो पहिलो फेजको अध्ययनमा चाहिँ के देखियो त भन्दाखेरि लगभग 1507 जना चाहिँ जुन नेपालमा बसोबास गर्नुहुन्छ उहाँहरूले चाहिँ यो सामेल हुनुभएको थियो र नेपालमा बसोबास गर्ने व्यक्तिहरूलाई मात्र 1507 जना व्यक्तिलाई चाहिँ हामीले यो अध्ययनमा चाहिँ यो जुन अनुसन्धान क्रममा तथ्याङ्कलाई चाहिँ हामीले एनालाइसिस गरेका थियौँ र यो क्रममा के देखियो त भन्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि धेरै जसोले यो सूचनाको माध्यम भनेको सामाजिक माध्यम त्यसै गरी टिभी रेडियो र न्युज पेपर र फेसबुकबाट यस्ता माध्यमबाट चाहिँ बढी सूचना पाउँदो रहेछन् कोरोनाको बारेमा र दोस्रो चाहिँ हाम्रो अध्ययनमा हामीले राखेका चाहिँ यसले मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पार्छ भनेर विशेष गरी सामान्यतया देखिने कमन मेन्टल डिसअर्डर्सका केही लक्षणहरू जस्तै चिन्ता लाग्ने डर लाग्ने अन्यल तथा चिन्तित हुने त्यसै गरी दिक्क वा उदास हुने यी 4 वटा लक्षणलाई चाहिँ हामीले गरेर चाहिँ सर्वेमा राख्यौँ र यस क्रममा के त भन्दाखेरि ती 1507 जना मध्ये लगभग 20% चाहिँ अधिकांश समय मनमा अशान्ति हुने वा बेचैनी हुने गरेको बताउनु भयो। त्यसै गरी 24% व्यक्तिहरूले चाहिँ उहाँहरूलाई अधिकांश समय दिक्क लागिरहने त्यसै गरी अर्को 24% व्यक्तिहरूले चाहिँ मनमा अन्यल तथा चिन्तित भइरहने त्यसै गरी 24% व्यक्तिहरूले चाहिँ मनमा डर लागिरहने सधैँ जसो डर लागिरहने यस्ता समस्या चाहिँ उहाँहरूले व्यक्त गर्नुभयो। अब सरसर्ती हेर्दाखेरि चाहिँ लगभग यी 4 वटा समस्याहरूमध्ये लगभग 42% जो हाम्रो उत्तरदाताहरू हुनुहुन्थ्यो 42% व्यक्तिहरूमा कुनै न कुनै एक समस्या चाहिँ रहेको पाइयो। त्यसै गरी 2 वा 2 भन्दा बढी समस्याहरू जुन यी समस्याहरूमध्ये 2 भन्दा बढी समस्याहरू चाहिँ लगभग 26% उत्तरदाताहरूमा पाइयो। अब यसले के देखाउँछ त भन्दा सरसर्ती हेर्दाखेरि चाहिँ धेरै जसो लगभग 1/4 चाहिँ कम्तीमा यस्ता खालका मनोसामाजिक समस्याबाट चाहिँ प्रभावित छन् भन्ने कुरा चाहिँ हाम्रो अध्ययनले निष्कर्ष देखायो र यसमध्ये पनि हामीले यसलाई अझ घनीभूत रूपमा केलाएर हेर्दाखेरि चाहिँ के देख्यो त भन्दा जुन विवाहित भएका व्यक्तिहरू त्यसै गरी घरमा गर्भवती भएका र त्यसै गरी 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरू भएका घरमा र कम आम्दानी भएका विशेष गरी 10,000 र 20,000 भन्दा मासिक आम्दानी पारिवारिक आम्दानी चाहिँ कम भएका व्यक्तिहरूमा चाहिँ यस्तो खालको समस्या अलि बढी रूपमा पाइयो र यसले के देखाउँछ त भन्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ अब बिस्तारै मानसिक स्वास्थ्य समस्याहरू चाहिँ उत्पन्न हुन थालेको छ र जो व्यक्तिहरू जोखिममा छन् भन्दाखेरि विशेष गरी महिला गर्भवतीहरू त्यसगरी विवाहित व्यक्तिहरू र जो चाहिँ दैनिक रोजगारी ज्यालादारी गर्ने काम गर्नुहुन्छ र कम आम्दानी भएका व्यक्तिहरू हुन्छ उहाँहरूमा चाहिँ अझ प्रचुर मात्रामा चाहिँ मानसिक स्वास्थ्यमा असर गरेको पाइयो र यसपछि हामीले के गर्नु भन्दा यसको लगत्तै अर्को दोस्रो एउटा अध्ययन पनि गर्यौँ। किन भन्दाखेरि यो पहिलो अध्ययन गरिसके पश्चात चाहिँ फेरि अब लकडाउनको अवस्था बढ्दै गइरहेको छ। अब लकडाउनको अवस्था बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्ने हिसाबले हामीले फेरि गर्यौँ र यो अध्ययन गर्दाखेरि चाहिँ हामीले वैशाखको 11 गतेदेखि 21 गतेसम्म चाहिँ तथ्याङ्क सङ्कलन गर्यौँ जसमा चाहिँ लगभग 2014 जना व्यक्ति नेपालमै बसोबास गर्ने 2014 जना व्यक्तिलाई चाहिँ हामीले उत्तरदाताहरूलाई चाहिँ हाम्रो यो अनुसन्धानको एनालाइसिसमा चाहिँ हामीले सामेल गर्यौँ र त्यो क्रममा हेर्दाखेरि के देखियो त भन्दा यो तथ्याङ्क अझ बढ्ने क्रममा रहेको चाहिँ हामीले पायौँ। जसमध्ये जस्तै आफ्नो यस बारेमा कोरोनाको प्रकोपबाट आफ्नो घर तथा आफ्नो बारेमा आफ्नो परिवारको बारेमा सोध्दा अन्यल तथा चिन्तित भइरहने प्रतिशत चाहिँ 24बाट बढेर चाहिँ 37%मा पुगेको पाइयो। त्यसै गरी
दिगदारीपन वा उदास हुने जुन छ पहिले 24% थियो भने बढेर 29%मा गएको। यो फलोअप रिसर्चको समय अवधि कस्तो थियो? पहिलो 1-1.5 हप्तातिर गर्नुभएको थियो तपाईँले पहिलो अध्ययन? कति ग्यापमा छ यो? हजुर, पहिलो चाहिँ हामीले चैत 21 देखि चैत 28 सम्म 1 हप्ताको तथ्याङ्क हामीले हेर्यौं। दोस्रो चाहिँ हामीले वैशाख 11 देखि वैशाख 21 सम्म। ओके, त्यसको अन्तराल भनेको करिब 2 हप्ताको अन्तरालमा त्यो म्यासिभ हजुर 2 देखि 3 हप्ताको अन्तरालमा चाहिँ अझ बढेको पाइयो। अब हालाकि यो अध्ययनमा हामीले ठ्याक्कै उहाँहरूलाई नै फलोअप गरेको भन्दा पनि जनरल मिडियाबाट हामीले गर्दाखेरि चाहिँ प्रदेश 1 देखि प्रदेश 7 सम्म सम्पूर्ण प्रदेशबाट चाहिँ उहाँहरूले भाग लिनु भएको छ। अब यसमा 3 नम्बर प्रदेशबाट अलिकति सहभागिता बढी छ। तर देख्दाखेरि सरस्वती जनमानसमा हेर्दाखेरि चाहिँ संख्या अझ बढेको पाइयो, प्रतिशतको हिसाबले हेर्दाखेरि पनि बढेको पाइयो। र अर्को कुरा चारवटा समस्याहरू जुन अघि हामीले भन्यौं, यी 4वटा समस्या मध्ये अझ हेर्दाखेरि चाहिँ जस्तै अब पहिले एउटा मात्र समस्या भएका प्रतिशत 42 थियो भने अहिले चाहिँ मात्र समस्या भएको कम्तीमा 50%मा देखियो। डाक्टर कुमार, अर्को एउटा रेफरेन्स तपाईसँग म आउँछु। यी समस्याहरूलाई हामीले सम्बोधन गरेनौं भने यसले फेरि अर्को विपद ल्याउँछ, तिनलाई कसरी सम्बोधन गर्ने भन्ने विषय म तपाईसँग क्रमैसँग आउँछु। हुन त अहिले नै पनि भन्न थालिएको छ कि मानसिक स्वास्थ्यको ठूलो महामारी आउँदैछ। कोरोनाको महामारी महाव्याधि कहाँ कुन रूपमा टुङ्गो लाग्छ थाहा छैन, तर त्यसले फेरि अर्को ठूलो मानसिक स्वास्थ्यमा एउटा ठूलो संकट निप्टाउँदैछ भन्दैछ। हामी त्यसमा जान्छौँ। तपाईको यो रिसर्चलाई अलिकति रेफरेन्समा लान खोजेको, मैले ग्लोबल रेफरेन्समा म हिजो 2 दिन अगाडि युएनको एउटा रिपोर्ट हेरिरहेको थिएँ कि कोभिडले पारेको इम्प्याक्ट, पर्टिकुलरली डोमेस्टिक भाइलेन्स बढाएको, महिलाहरूमा हिंसा बढेको छ। तपाईको इटालीको धेरै त्यो इम्प्याक्ट हेर्ने हो भने मजदुरी गर्नेहरूमा पनि सबैभन्दा बढी झन्डै 60% भन्दा बढी महिलाहरूलाई त्यसले प्रभाव पारेको छ। अथवा यो नेपालको तपाईको फाइन्डिङ सँगसँगै अरू इन्टरनेसनल ग्लोबल फाइन्डिङ्सहरूको अलिकति चित्र दिनुहुन्छ, अनि म अरू कुनै वक्ताकोमा जान्छु, अनि तपाईकोमा पछि फर्केर आउँछु यसका उपचारहरू के हुन्छ भनेर। हस्, धन्यवाद। अब यसैमा तपाईले अलिकति महिला हिंसाको बारेमा पनि जोड्नु भयो। अब त्यसै हामीले सेकेन्ड राउन्ड सर्वेमा चाहिँ केही प्रश्नहरू हामीले थप पनि गरेका थियौँ। अब किन भन्दाखेरि लकडाउनको अवस्था बढ्दै जाँदा के छ त महिला हिंसाको अवस्था भन्दाखेरि चाहिँ हामीले हेर्यौं र अहिले हेर्दाखेरि चाहिँ के देखियो भन्दा 25% हाम्रा उत्तरदाताहरूले चाहिँ कुनै न कुनै खालको हिंसा झेलेको पाइयो। अब त्यसमध्ये उत्तरदातामध्ये 3% चाहिँ उहाँहरू झेल्नु भएको, विशेष गरी महिला, त्यसै गरी बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा चाहिँ विभिन्न खालका हिंसा भएको पाइयो। र यो तथ्याङ्क चाहिँ पुरुष स्वयंले चाहिँ डोमेस्टिक भाइलेन्स भोग्दा रहेछन् कि रहेनछन्, के छ? हजुर हजुर, अब पुरुषहरू यसमा छ, तर पुरुषहरू विशेष गरी वृद्ध उमेरका पुरुषहरू चाहिँ छन्, तर धेरै जसो चाहिँ महिलाहरू भएको पाइयो। अब त्यसो चाहिँ हामी के भन्न सक्छौँ भन्दा बाहिरको तथ्याङ्क हेर्दा पनि जुन महिला हिंसा बढिरहेको कुराहरू आएको छ, नेपालमा पनि अहिले हिंसा बढिरहेको कुराहरू चाहिँ हाम्रो यो तथ्याङ्क पनि 25% व्यक्तिहरूले चाहिँ हिंसा झेलेको पाइयो। र बाहिर तथ्याङ्क हेर्दाखेरि विशेष गरी यस्तो प्रकोपको बेलामा चाहिँ जुन यो कोरोनाको केसहरू बढ्दै जाँदा र मृत्यु भएको घटनाको खबर आउँदै जाँदाखेरि चाहिँ मान्छेहरूमा निद्रा नलाग्ने, डर लाग्ने, मुड रुक हुने विभिन्न खालका समस्याहरू चाहिँ भएको पाइन्छ। र यो जुन बाहिर गरिएको अध्ययन, विशेष गरी त्यसैको प्रकोपमा गरिएका अहिलेका अध्ययनहरूबाट पनि के देखिन्छ भन्दा नेपालको अवस्थामा पनि यो एकदम मिल्दोजुल्दो छ, बढी जाने क्रममा छ। र हालैकै दिनमा आगामी दिनहरूमा यसले कस्तो रूप लिन्छ, यसको दैनिक अझ बढ्दै जान्छ कि, र यसले मान्छेको दैनिक जीवनयापनमा असर गरेर मानसिक स्वास्थ्य समस्याको अझ विकराल रूप लिन्छ कि भन्ने कुरा चाहिँ हामीले अब्जर्भ गर्दै जानुपर्ने देखिन्छ। हुन्छ, म डाक्टर बिन्जुवालाजीकोमा जान चाहन्छु। डाक्टर बिन्जुवाला, तपाईँले अघि सुरुमा जसरी उठान गर्नुभयो कि ओभरअल तपाईँले सरकारमा बस्नेहरू, मन्त्रालयमा बस्नेहरू, सञ्चारकर्मीहरू, समाजका अरू महत्त्वपूर्ण अङ्गहरूको अहिलेको सामाजिक अथवा मानसिक अवस्था कस्तो छ भनेर एउटा जनस्वास्थ्य समाजशास्त्रीका दृष्टिकोणबाट देखेको कुराहरू राखिसकेपछि तपाईले त्यसमा केही सुझाव पनि त दिनु पर्यो। तपाईँ आफू विज्ञ भइसकेपछि तपाईले त्यो अध्ययन सँगसँगै तपाईँका पनि केही भूमिकाहरू होलान्, केही जिम्मेवारीहरू होलान्। त्यसलाई कसरी सम्बोधन गर्ने अथवा त्यसका लागि केही प्रयोगहरू अपनाउनु पर्छ होला। तपाईँ त्यो सबै अब्जर्भ गर्दाखेरि एउटा राम्रो, एउटा महत्त्वपूर्ण लिडिङ युनिभर्सिटीको असिस्टेन्ट प्रोफेसर, एउटा रिसर्चर भएको हिसाबले तपाईँको अबको मुभ अथवा तपाईँको
तपाईँको साइडबाट चाहिँ के योगदान, के भूमिका, के भइरहेछ? धन्यवाद यसको लागि, यो क्वेसनको लागि। डे 1 देखि जुन दिन 10 गतेदेखि चाहिँ हाम्रो कलेज बन्द भयो अनि 11 गतेदेखि लकडाउन भयो। तर लकडाउन हुनु अगाडि 10 गते नै नेपाल जनस्वास्थ्य सङ्घलाई चाहिँ मोबिलाइज गरेर हामी जनस्वास्थ्य कर्मीहरू एक भएर यति बेला सरकारलाई हामीले सहयोग गर्नुपर्छ भनेर, म त बोर्डमा छैन तर त्यहाँको एउटा लाइफ मेम्बर भएको हुनाले, पुरानो बोर्डमा काम गरेको हुनाले साथीहरूलाई चाहिँ मैले मेल लेखेँ, मिटिङ गरेँ। त्यसपछि उहाँहरूले हामी ल हेल्प डेस्क गर्छौँ, यसो गर्छौँ भनेर उहाँले एउटा केही प्लान गर्नुभयो। गरेको भोलिपल्टदेखि लकडाउन भएपछि त्यो डेस्कहरू केही पनि गर्नु सकेन, सबै घर घरमा बस्नु पर्यो। त्यसपछि घर बसेपछि पनि केही गर्नुपर्छ हामीले भनेर फेरि मैले चाहिँ हाम्रो जनस्वास्थ्यको साथीलाई फोन गरेर हामी अब तुरुन्तै हामीले के गर्नु सकिन्छ सल्लाह गर्दाखेरि चाहिँ आइटीमा मेरो एक दुईजना साथीहरू थियो, हामीले सेल्फ रिपोर्टिङ एप एउटा बनाइहालौँ, को कहाँ कसलाई के भइरहेछ आफूले आफूलाई भन्नुहोस् भन्ने एउटा एप बनाऊ, पैसा खोजेर भए नि गरौँ भनेर त्यसको लागि लाग्दै 15-20 दिन बित्यो र बनाउने क्रममा अब सरकारसँग त टाइअप गर्नुपर्छ, हामीले बनाएर मात्रै हुँदैन भनेर हाम्रो साथीले हामीले एक किसिमले बनाउने निधो गरिसकेपछि मन्त्रालयमा जाँदाखेरि यो तपाईँहरू नबनाउनुहोस्, हाम्रो मन्त्रालयले नि बनाउँदैछ, अरूले नि बनाउँदैछ, तपाईँहरू अरू नै काम गर्नुहोस् न, यो कन्ट्र्याक्ट ट्रेसिङमा सहयोग गर्नुहोस् भनेर भन्नु। त्यसपछि कन्ट्र्याक्ट ट्रेसिङमा जाँदाखेरि पनि उहाँहरूले कसरी गर्ने, कसले गर्ने भन्ने एउटा नेटवर्क, एउटा कोअर्डिनेसनको मेकानिजम त हुनु पर्यो नि। त्यस्तो कुराहरूमा खासै वेलकमिङ हामीलाई नेपाल जनस्वास्थ्य सङ्घलाई नदिएपछि अब इन्डिभिजुअली मैले के गरेँ भने हाम्रो मन्त्रालयको हाम्रो साथीहरू नै हुनुहुन्छ सबैजना, त्यहाँ हाम्रो डाक्टर नाम के लेख्नु अपरेसनलको हेडहरूलाई नै मैले मेसेज गरेँ, टेक्स्ट गरेँ, साथीहरू हाम्रो तपाईँहरूलाई भोलिन्टियर चाहिन्छ भने अहिले हामी जनस्वास्थ्य सङ्घको भोलिन्टियर हामीसँग यतिजना छ, 7वटा कमिटीमा हाम्रो 7वटा प्रदेशमा हाम्रो कमिटी छ, सबैलाई मोबिलाइज गर्नु होला, हामी सबै सँगसँगै साथसाथै जाउँ भनेर हामीले ठाउँमा मेसेज गरेँ, कसैको जवाफ आएन। फोन गरेँ, फोन नउठ्ने, एक दुईजना साथीहरूले फोन उठाएपछि म कुरा गर्छु भनेर भन्यो। तर नेपाल जनस्वास्थ्य सङ्घलाई चाहिँ त्यो मन्त्रालयको कुनै पनि कमिटीमा पनि कहीँ पनि राखेन। नेपाल मेडिकल एसोसिएसन, नेपाल नर्सिङ एसोसिएसनहरू चाहिँ रहेर उनीहरूले त्यहाँ काम गर्यो। त्यो पनि ठिकै छ, हामीलाई नराखे पनि नराखोस्, हामी आफ्नै हिसाबले काम गर्छौँ भन्दै जाने क्रममा एनएचआरसीसँग हामी एउटा स्टडी गर्छौँ, क्वारेन्टाइनको र हेल्थ पोस्ट पिएचसीहरू देशभरिको अलिकति स्याम्पलिङ गरेर हामी स्टडी गरेर सरकारलाई एउटा रिपोर्ट दिउँ के भइरहेछ त हाम्रो हेल्थ प्यारामेडिक्सको त्यहाँको सर्भिस, जेनरल सर्भिस के भइरहेछ, कोरोना भन्दैछ, उतातिर प्रेग्नेन्ट भएर आएको आमाहरूको सेवा के भइरहेछ, यो के भइरहेछ, यसको एउटा स्टडी गरौँ, क्वारेन्टाइनको नि क्वालिटी के छ भनेर हामीले एउटा प्रपोजल बनाएर एनएचआरसीमा हामीले दिनु जाँदाखेरि एनएचआरसीले एउटा ठुलो स्टडी गर्नु लागेको रहेछ। 127वटा अस्पतालहरूमा चाहिँ नि उहाँहरूले त्यहाँको प्रिपेयरनेस रेस्पोन्स अहिलेको कस्तो छ भनेर स्टडी गरेर उहाँहरूलाई भोलिन्टियर चाहिरहेको रहेछ। ल त्यसो भनेदेखि नेफासँग कोअर्डिनेसन गरेर काम गरौँ न त भनेर हामीले नेटवर्किङ गराएर अहिले उहाँहरूले त्यो डाटा कलेक्सन गर्ने काम नेफा र उहाँहरू मिलेर गरिराख्नु भएको छ र हामीले यतापट्टि रिसर्च गर्ने काम पनि हामी गर्दैछौँ। यो भयो एउटा संस्थागत रूपमा। र अब मैले इन्डिभिजुअल रूपमा पनि काम गरिरहेको छु। तपाईँहरूको मिडियामा सबै स्वास्थ्य खबर पत्रिकाहरू, यो सबै पत्रिकाहरूमा कहाँ कसले के लेखिरहेछ, यो ठिक लेखिरहेछ कि गलत लेखिरहेछ कि कहाँ कन्फ्युजन ल्याइरहेछ भन्ने कुराहरू हेरेर त्यो लिङ्क म ठ्याक्कै मन्त्रालयमा हाम्रो एउटा नेफाको आफ्नै भाइबर ग्रुप छ, त्यहाँ चाहिँ नि मन्त्रालयका ठुला साथीहरूदेखि लिएर गाउँसम्म जिल्लामा प्रोभिन्समा काम गर्ने हाम्रो सबै जनस्वास्थ्यको साथीहरू त्यो नेटवर्कमा हुनुहुन्छ। त्यसकारण मैले त्यो कुनै पनि कुरा आयो, अस्ति डाक्टर किरणको एउटा आर्टिकल आएको थियो, त्यो लिङ्क मैले पठाइदिइहालेँ, फलाना आयो पठाइदिइहालेँ, हेर्नुहोस् है तपाईँहरूले, यसमा पढ्नुहोस् है, यो किन टेस्ट भइरहेछन्, टेस्ट हुनलाई हामीले गराउनुको लागि कता के गर्नुपर्छ भन्नुहोस् है भन्दाखेरि त्यहाँ कस्तो जवाफ पो आउँछ। त्यहाँ यस्तो साथीहरू कोही कस्तो छ, उहाँ नै स्वास्थ्य मन्त्री हो जस्तै गरेर पनि जवाफ लेख्छ त्यहाँ। अनि मलाई हाँस उठ्छ के, यो त ध्यानाकर्षण गराएको हो नि त मैले, उहाँहरूले त्यसलाई पोजिटिभली लिएर काम गर्नुपर्ने हो। अब एउटा लकिली के भनौँ भने हाम्रो अब मन्त्रालयमा चाहिँ एउटा कोअर्डिनेसन कम्युनिकेसन हाई लेभलको कमिटीमा चाहिँ मेरो साथी हुनुहुन्छ दुर्गा मिश्रजी, र उहाँसँग चाहिँ एकदम मेरो साथी भएको हुनाले यो त्यस्तो खालको जेसुकै भए पनि हेर्नुहोस् अहिले कम्युनिटीमा यस्तो भइरहेछ, तपाईँहरू मिडियाहरूलाई पनि लिएर आउनुहोस्, यस्तो कन्फ्युजन कुराहरू आइरहेछ भनेर हिजो पनि मैले राति कुरा गरेर उहाँहरूले अब जसको जहाँ जसले कन्फ्युजन लेख्छ उहाँहरूलाई पनि उहाँले कन्ट्रोल गर्ने, त्यति नभएर उहाँहरूको अर्को एउटा सोसियल नेटवर्किङ, सोसियल सपोर्ट नेटवर्क भनेर चाहिँ एउटा छ, त्यसमा पनि हामीले कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ गाइडलाइनहरू
पब्लिक हेल्थ पर्सपेक्टिभबाट कसरी काम गर्ने भन्ने गाइडलाइनहरू पनि बनाइदिए। हुन्छ बिन्जुलाजी, अब यो खालको महाव्याधिमा यो खालको सङ्कटमा अब कहाँ कस्तो स्थान खोज्ने भन्दा पनि हरेक नागरिकले कन्ट्रिब्युट गर्ने हो। तपाईँले त्यो आशय देखाउनु भयो, तर तपाईँ त्यो आशय आफ्नो इनिसिएसन देखाउँदै गर्दाखेरि फेरि अर्को चाहिँ तपाईँको अब्जर्भेसन चाहिँ मन्त्रालय, यो धेरै पटक मैले धेरैसँग सुनिरहेको छु कि मन्त्रालयले विज्ञहरूसँगको त्यो लाभ लिन सकेन। जस्तो तपाईँले भन्नुभयो पब्लिक हेल्थको कुरा, जनस्वास्थ्यसँग जोडिन्छ यस्तो महामारीहरू र जनस्वास्थ्य सँगै मन्त्रालयको समन्वय छैन। योभन्दा अगाडि चिकित्सक सङ्घका मान्छेले पनि त्यही भन्दै हुन्थ्यो, भनेको मन्त्रालयले अलिकति यो महाव्याधिको इन्टेन्सिटी नबुझेको अथवा अरू स्टेक होल्डरहरूको स्ट्रेन्थ नबुझेको के कारण हुनसक्छ, तर समन्वयको एकदमै ठुलो अभाव नै भएको भन्दै हुनुहुन्छ तपाईँ। सबैले त्यही भन्दै गर्दा तपाईँको अब्जर्भेसन के, किन यो समन्वय हुन सकिरहेको छैन? किन त्यो समग्र ठुलो स्ट्रेन्थलाई मोबिलाइज गर्न सकिरहेको छैन सरकारले? किन चाहिरहेको छैन? के सीमित मान्छेहरूले मात्रै मन्त्रालय चलाउँछन्, अथवा त्यहाँ प्रोफेसनल मान्छेहरूको अप्रिसिएसन छैन, अथवा प्रोफेसनल मान्छेहरूले मन्त्रालय विश्वास गरेर गइरहेका छैनन्? एक्ज्याक्टली के हो यो यस्तो स्थितिमा पनि, यस्तो महाव्याधिमा पनि यो सबका सबले एकअर्कालाई दोषारोपण गरिरहेको? यो त कुनै स्वार्थ छोडेर, सबै स्वार्थ छोडेर लाग्नुपर्ने, यो त त पहिले मर्छस् म मर्दिनँ भने जस्तै भयो नि, हैन? त्यही के हो बुझाइ? यो मेरो आफ्नो एक्सपिरियन्स, मैले आफैले मैले प्रेडिक्सन गरिरहेको थिएँ, तर एउटा यस्तो घटना घट्यो, त्यो घटनाले चाहिँ मलाई अब त्यो मेरो प्रेडिक्सन चाहिँ सत्यमा बदलियो। एउटा त हाम्रो पोलिटिकल लिडरसिपहरूको एउटा हामीले मिडियामा तपाईँहरूले नै भन्नुभएको, हामीले थाहा पाएको कि अब संयुक्त एउटा संरचनाबाट विरुद्ध अर्को अपोजिट पार्टी पनि राखेर एउटा हाम्रो मिलेर काम गर्नुपर्छ भनेर हाम्रो चाहिँ प्रचण्डजीले भन्नुहुँदाखेरि प्रधानमन्त्रीले त्यसमा के रियाक्सन गर्यो मैले तपाईँहरूलाई धेरै भन्नु परेन। अब त्यहाँनिर त्यो कुराले गर्दाखेरि त्यही कुरा स्वास्थ्य मन्त्रालयमा पनि देखिन्छ क्या। त्यहाँ पनि अब मेन स्ट्रिमिङ पोलिटिक्स चाहिँ स्वास्थ्य मन्त्रालयमा पनि छ। त्यही किसिमले गर्दाखेरि त्यहाँ नै कोही मान्छे यति ठुलो विपदमा पनि म तपाईँलाई यसको उदाहरण कसरी दिन्छु भने एनएचआरसीसँग एकदम विशुद्ध भोलिन्टियर भएर हामीले काम गरेर भोलिन्टियरको लिस्ट देऊ भनेपछि मैले आफ्नो विद्यार्थीहरूको नेटवर्क, अरू दुर्गाजीको साथीको सबैको नेटवर्कहरू लगाएर हामीले 30-35 जना भोलिन्टियर जम्मा गरिदिएपछि त्यसको भोलिपल्ट स्टेक होल्डर मिटिङ बोलाए त्यहाँ एनएचआरसीमा। त्यो एनएचआरसीमा जो मान्छेहरू त्यहाँ आएर कुरा गर्यो दे आर टोटली पोलिटिकल मान्छेहरू आएर तपाईँहरूले यो मान्छेहरू कसरी ल्याउनु भयो, के ल्याउनु भयो भनेर कुरा गरेपछि सुन्नुहोस्, अब थाहा पाउनुहोस् तपाईँ कतिसम्म त्यहाँ चाहिँ मन्त्रालयको वरिपरि कसले चाहिँ त्यहाँ गाइड गरिरहेछ यो कार्यक्रमहरू गर्नलाई। तर मैले चाहिँ हाम्रो जुम मिटिङमा मैले सबै साथीहरूलाई, नेफाको साथीहरूलाई, अरू साथीहरूलाई पनि भनिदिएँ, मलाई नेपाली काङ्ग्रेस आओस् कि कम्युनिस्ट आओस् कि माओवादी आओस् कि जोसुकै आओस्, मलाई चाहिँ सेवा गर्ने मान्छे आयो। अहिले चाहिँ कोरोनालाई चाहिँ हामीले जसरी पनि भगाउनु पर्यो। त्यस कारण तपाईँले यो राजनीति मलाई जान्दिनँ, म थाहा पाउँदिनँ, म मानवताको काम गर्छु। सङ्केत पाइयो तर फेरि पनि तपाईँ लगायत सबैको चाहना छ, चासो छ कि सरकारले उपयुक्त समन्वय गर्यो भने जहाँ जसरी पनि एउटा नागरिकको तहबाट निर्वाह गर्नुपर्ने भूमिकामा तपाईँहरू पछि हट्नुहुन्न होला सायद, है? तहमा कसैले सुनुन्। मेरो एउटा मात्रै चाहना पनि यो कार्यक्रममा कसैले कसैलाई आक्षेप लगाउने, दोषारोपण गर्ने अथवा आफूले यो गरेको छु भनेर भन्ने भन्दा पनि समग्रता यो संक्रमण विरुद्ध कसरी जुझ्न सकिन्छ र आम नागरिकको हितमा कसरी लाग्न सकिन्छ भन्ने प्रयत्न बाहेक अरू केही पनि होइन। म यति भइसकेपछि जनार्दन थापाजीकोमा जान चाहन्छु। पिएन क्याम्पसका विभागीय मानवशास्त्र विभागीय प्रमुख हुनुहुन्छ र उहाँ पर्टिकुलरली उहाँ चाहिँ चिकित्सकीय मानवशास्त्री हुनुहुन्छ। जनार्दनजी, तपाईँले अघि बडो मिठो चित्र दिनुभयो कि यो कोरोना भाइरसका कारण समाजमा परेको प्रभाव, त्यसमा पनि पर्टिकुलरली मानवशास्त्री भएको हिसाबले मानवलाई केन्द्रमा राखेर तपाईँले भन्दै गर्दाखेरि तपाईँले फेरि अवसर दिए। यसलाई अलिकति फुटाउने प्रयत्न गरौँ। यो बिचमा मानिसहरू आत्तिसकेपछि धेरै मान्छेहरूले सम्भवतः आफ्नो कम्फर्ट जोन खोज्यो। ऊ 10औं दिन, ऊ 2 हप्ता हिँडेर आफ्नो घर पुग्न चाह्यो। यो सहरमा बस्नुभन्दा म गाउँठाउँमा पुगेँ भने सायद बाँच्छु भनेर। भलै त्यो मान्छे घर नपुग्दै बाटोमै मर्ने अवस्था पनि थियो, संक्रमणले खान नपाएर, बास बस्न नपाएर। त्यो खुट्टा यति पोल्यो, तिनको मन यति पोल्यो, त्यो प्रशस्त न्युज रिपोर्टहरूमा आए। भलै प्रधानमन्त्रीजीले त्यसलाई खारेज गर्नुभयो, पत्रकारलाई आरोप लगाउनु भयो। एउटा पक्ष त्यो मान्छेले यो बेलामा कस्तो कम्फर्ट खोज्दो रहेछ,
हामी पछिल्लो समय हामी जोइन्ट फ्यामिलीबाट टुक्रेर न्युक्लियर फ्यामिलीमा थियौँ। त्यो ठाउँमा त्यसले कसरी असर गर्यो हैन? सहरका मान्छे कति सुरक्षित छन्, गाउँमा कति सुरक्षा छ, गाउँका मान्छे फेरि अहिले तपाईँले सरकारले लकडाउन भन्दा भन्दै गाडीका गाडी मान्छे काठमाडौँ आइरहेछन्। मान्छेको मनोविज्ञान हुन्छ अनि उसले कस्तो खालको स्पेस खोज्छ। सरकारको कुरा त दिनजोलाजीले भनिसक्नुभयो। अब त यो बेलामा त फेरि अनिकालमा जिउ जोगाउनु भन्छन् हैन? अनिकालमा जिउ जोगाउनु, खडेरीमा के बिउ जोगाउनु भन्छन् हैन? अथवा त्यस्तै के छ त्यो मैले उखान भन्न जानिनँ होला, तर तपाईँको पछिल्लो बुझाइ अघिको कुरामा अलिकति एलाबोरेट गर्नुभयो अथवा अलिकति जुम इन गर्नुभयो भने एउटा मान्छेको समस्या कसरी चित्रण गर्नुहुन्छ पछिल्लो समय? यो अघि तपाईँले सुरुमा उठाउनु भएको कुरालाई म फेरि जोडेर लिएर आएँ। यो मान्छे सुरुदेखि नै जुन यो लकडाउन सुरु भएपछि बन्द गरियो र मान्छेलाई गाडीमा फर्किन चाहनेहरूलाई जान दिइएन। अब यो प्राविधिक हिसाबले त्यसलाई टेक्निकल्ली हेर्दाखेरि मान्छेको मुभमेन्ट रोक्ने र चाहिँ यो सङ्क्रमणलाई बढ्न नदिने हिसाबले प्राविधिक हिसाबले ठिक छ, त्यो कुरामा कुनै समस्या थिएन। तर एउटा कुरा के बुझ्नु पर्थ्यो भनेदेखि चाहिँ जस्तो काठमाडौँ लगायतका पोखरा ठुला ठुला सहरदेखि जहाँ चाहिँ धेरै मान्छे चाहिँ बाहिरबाट आएर बसेका छन्, रोजीरोटीको लागि आएर बसेका छन्, ती काम गरिरहेका छन्। सहर भनेको चाहिँ त्यो मान्छेले जतिन्जेल बिहानदेखि बेलुकासम्म काम गर्छ त्यतिन्जेल मात्रै त्यसलाई आश्रय दिन्छ सहर। त्यसले काम गर्न छोडेपछि सहरले उसलाई माया गर्दैन। सहरको चरित्र हो त्यो, त्यो व्यक्तिवादी हुन्छ। त्यहाँ त्यो सहरभित्र उसले सामूहिकता भेट्दैन। सहरमा उसको नातेदारी व्यवस्था पनि छैन। र उसले के गर्छ भनेदेखि चाहिँ उसले म मर्छु बाँच्छु उसलाई मतलब हुँदैन। तत्कालको त्यो उसले जुन भोगाइ भोगिरहेको छ, खुस मुकुस भइरहेको हुन्छ, उसलाई सबै बन्द छ, रोजगारी गर्ने ठाउँ छैन, आउने कुरा छैन, राहत भन्ने एउटा कुरा त छ। तर त्यो राहत पनि कस्तो छ भने दयाको, दयाले कसैले परोपकार गरेर तपाईँलाई सम्झ्यो देख्यो भनेदेखि प्राप्त गर्ने चिज हो। त्यो राहतले सम्बोधन गर्दैन त्यो जुन मनोविज्ञान, जुन खालको चाहिँ परिस्थिति त्यसले सिर्जना गरेको हुन्छ। त्यो हुनाले उसले के गर्छ भने यो सरकारले इभन त्यो के अरे पुलिसले लगाएर आर्मीले लगाएर रोक्न खोजेको भयो भने त्यहाँनिर त्यो मान्छे चाहिँ त्यो ठुलो भिडले चाहिँ त्यहाँ द्वन्द्व गर्ने अवस्था हुन्थ्यो र रोक्न खोज्दा खोज्दै उनीहरू निस्किएर गए। यसको मुख्य कारण नै के थियो भने उनीहरूले के देखेको थियो भनेदेखि म गाउँमा गएँ भने एटलिस्ट मेरो त्यो नातेदारी संरचना छ गाउँमा, त्यो नातेदारी संरचनाले मलाई ऐचो पैचो दिएर भयो भने म बाँच्न सक्छु। त्यहाँ मलाई न्यूनतम मेरा आवश्यकताहरू न्यूनतम हुन्छन् गाउँमा, ती न्यूनतम आवश्यकता पुरा गर्न ठुलो मलाई समस्या हुँदैन। अब मेरो सामूहिकता हुन्छ, त्यो इन्डिभिजुअलिजम जुन सहरमा छ फेरि कलेक्टिभिटी। गाउँमा जाने बित्तिकै त्यो उसले कलेक्टिभिटी पाउँछ। त्यो एउटा सामाजिक मनोविज्ञान जुन छ एकदमै जबरजस्त त्यसको चाहिँ प्रभाव हुन्छ व्यक्तिलाई र उसले यहाँ सहरमा त्यो कुरा पटक्कै भोग्दैन, पटक्कै फिल गर्दैन। त्यो उकुस मुकुसलाई उसले म यसबाट उम्किन चाहन्छु, म निस्किन चाहन्छु भनेर ऊ हिँडेको हो। नभए कसैले पनि अहिलेको समयमा 10 दिन 12 दिन हिँड्ने बाटो दूरी थाहा पाउँदै ऊ चाहिँ बच्चा सानो सानो बच्चा बोकेर पनि लिएर हिँड्ने आँट गर्ने वा सोच्ने गर्दैन। त्यो आँट जन्माउने कारणै के हो भने त्यो उसको जुन उसले जुन महसुस गरेको छ, म त्यहाँ जाने बित्तिकै मैले जुन प्राप्त गर्छु, भरे म बाटोमा मर्छु कि गाउँमा गएपछि म पनि त्यहाँनिर पनि सङ्क्रमण हुने हो कि, त्यो सङ्क्रमणको रिस्कहरू, त्यसको टेक्निकलिटिजहरू, त्यो प्राविधिक पक्षहरू उसले त्यति बेला सोध्दैन, सोच्ने अवस्था हुँदैन। त्यो सरकारले सोच्ला। जना चाहिँ बडो मिहिन तरिकाले कस्तो मजाले विश्लेषण गर्नुभयो तपाईँ। एउटा मानवशास्त्रीको यो गुण हो, यो क्षमता हो। अझ तपाईँ एउटा अध्येता, एउटा स्कलर भएको कारणले तपाईँले ठ्याक्कै बोल्न सक्नुभयो एउटा आम नागरिकले के सोच्छ भनेर। त्यो अस्तिको अवस्था थियो। त्यो राज्य पनि निरीह देखियो अथवा राज्यको मेकानिजमले काम गरेन अथवा सरकारमा बस्नेहरूको प्राथमिकता अरू देखियो, खुलेआम हामीले देख्यौँ, नाङ्गो रूपमा देख्यौँ। त्यहाँ कहीँ स्थानीय सरकारप्रतिको विश्वास पनि हुनसक्छ। मलाई एउटा प्रश्न, किनभने स्थानीय सरकारहरूले केही राम्रा कामहरू गरेको देखियो। मलाई राम्रो लाग्छ, मैले अघि भने कि म एउटा द्वन्द्वको रिपोर्टर थिएँ। द्वन्द्व आफै पनि माओवादी जनयुद्ध भन्न पनि पछि हट्नुहुन्न जस्तो लाग्छ, किनभने त्यो पनि एउटा जनताहरू सहभागी थिए, हाम्रै दाजुभाइ दिदीबहिनीहरू। त्यस कारण त्यसलाई हिंसा
युद्ध भन्दाखेरि चित्त दुखाइ छ त्यो युद्ध गर्ने माओवादी पक्षहरूको। त्यसकारण फर्जी होस् त्यतिखेरको एउटा इम्प्याक्ट त्यतिखेर पनि के भनियो भने ठुलो हताहत, ठुलो क्षति, ठुलो विचलन, ठुलो विस्थापन हुँदाहुँदै पनि फेरि समाजले नै अब्जर्भ गर्यो। एउटा विस्थापित मान्छे फेरि अर्को परिवारले अब्जर्भ गर्यो। सोसाइटीको क्यारेक्टर हो। अहिले तपाईँले भन्नुभयो कि फेरि हाम्रो सोसल क्यारेक्टर कि यहाँ सहरका मान्छेले चिन्दैन तर गाउँमा पैचो गरेर पनि बाँच्छु। तर अर्को एउटा पक्ष पनि थियो कि स्थानीय सरकारहरूले गाउँ काटेको, मेरो यो कार्यक्रममा आएर केही गाउँपालिकाका मान्छेले भने कि हामीले गाउँ काटिदिएको छ खेतमा कृषकको, टेलिभिजनबाट चाहिँ अथवा स्थानीय रेडियोबाट विद्यार्थीहरूलाई पढाइएको छ, खाद्य ब्याङ्क बनाइएको छ, अन्न सङ्कलन गरिएको छ, तिनीलाई राहत दिइएको छ, घर घरमा खोजी होइन। विराटनगरका केही युवाहरूले चाहिँ भारतबाट जादु देखाउन आउने, ती सडकमा क्रियाकलाप गर्ने बिहारतिरबाट आउने, युपीबाट आउने मान्छेहरू अहिले एकाएक लकडाउनमा थुनिएपछि त्यो खाना नपाएर बसिरहेकाहरूलाई युवाहरूले गएर खाना पुऱ्याएर बाँडेको देखियो। तिनै युवाले हिजो अस्ति 17-18 वर्षको एउटा मानसिक अवस्था नभएको युवतीलाई फेरि यौन दुर्व्यवहार हुनसक्छ भनेर सडकमा उठाएर कुनै आश्रम पुऱ्याएको देखियो। त्यो लोकल लेभलमा चाहिँ बरु लोकल गभर्मेन्ट, लोकल इन्स्टिट्युसन्सहरू, अघि बिन्जोलाजीले भने जस्तै यहाँ केन्द्रमा चाहिँ एक किसिमको मान्छेको अझै तै मर्लास पहिले म त मर्दिनँ अथवा त्यो स्वार्थ देखिए पनि सहरमा तपाईँले भने जस्तो स्वभाव देखिन्छ, त गाउँमा चाहिँ त्यो क्यारेक्टर्सहरूले पनि काम गरेको होला। मैले तपाईँलाई जोड्न खोजेको आजको दिनमा चाहिँ एउटा मान्छेले के अपेक्षा गर्छ मसँग, डाक्टर कोजुसँग, डाक्टर बिन्जोलासँग अथवा केपी ओलीसँग अथवा उसको स्थानीय मेयरसँग के अपेक्षा गर्छ, त्यो पनि तपाईँले भनिदिनु भयो भने बुझ्न सजिलो हुन्छ कि गभर्मेन्टहरूलाई। एकदमै राम्रो प्रश्न उठाउनु भयो। वास्तवमा म त्यहाँ आउन खोज्दै थिएँ। यो हामीलाई एउटा एकदमै संयोग, राम्रो संयोग के भयो, यो महामारी र यो सङ्कटको बेलामा चाहिँ कमसेकम हामीसँग चाहिँ त्यो स्थानीय सरकारको संरचना भएको बेलामा पर्यो। म चाहिँ कहिलेकाहीँ एक हिसाबले काली लाग्छ मलाई, त्यो स्थानीय सरकार नभएको अवस्थामा यो भएको भए के हुन्थ्यो भन्ने कुरा मलाई एकदम, त्यसले चाहिँ एकदम एउटा डरको अवस्था लिएर आउँछ। र यो वास्तवमा भन्नुहुन्छ भने यो अघि मैले जोडेर लिएर जाँदाखेरि हो, त्यो ऊ गाउँमा पुगेपछि त्यो गाउँको स्थानीय सरकार उसको वडा अध्यक्षलाई उसले चिन्छ। यहाँ सहरमा उसले त्यो वडा अध्यक्षलाई पनि चिन्दैन, त्यो अरू ठुल्ठुला अब मन्त्रीदेखि लिएर उनलाई त चिन्ने कुरै भएन उसले। त्यो आम मान्छेले, भुइँ मान्छेले पनि के गर्छ भने चिन्ने नेता, चिन्ने एउटा डिसिजन मेकर उसकोमा छ त्यहाँ। त्यो मान्छे डराउँछ पनि उसँग, त्यो वडा अध्यक्ष डराउँछ, त्यो मेयर डराउँछ, त्यो पालिका अध्यक्ष उसँग डराउँछ, किनभने ऊ सिधै भोटर हो। भोलि मेरो मलाई भोट दिने मान्छे पनि हो भन्ने कुरा छ। त्यो रिलेसनसिप, त्यो पोलिटिकल नेक्सस पनि छ त्यहाँनिर। त्यसले पनि उसलाई पार्ने प्रभाव, उसले त्यहाँबाट पाउने सुविधाको हिसाबले पनि उसको धेरै अपेक्षा गर्न सक्छ। र त्यो उसले यो सेफ्टी नेटवर्क त्यहाँ गाउँमा चाहिँ त्यो हिसाबले पनि एउटा सरकारी संयन्त्रसँग पनि आश गर्ने मात्रै होइन, उसँग त्यो अधिकारको लागि ऊ त्यो लड्न सक्ने अवस्था छ, जुन चाहिँ उसलाई यो बाहिर छैन। बाहिर त कतिपय ठाउँमा चाहिँ के समेत भन्यो भने त यहाँको भोटर होइनस्, यहाँ सहरमा बाहिरबाट आएको बसेहरूलाई त्यो भनियो त यहाँको मान्छे होइनस्, त बाहिरको होस्, त्यो नै तैँले यो पाउँदैनस् भन्ने हिसाबको कुराहरू पनि आयो। हो त्यो हिसाबले यो मान्छेको एक्सपेक्टेसन, आशा, यहाँबाट हिँड्ने मान्छेको एक्सपेक्टेसन एउटा त्यो पनि हो। त्यो स्थानीय सरकार छ, कमसेकम त्यसलाई हामी चिन्छौँ र हामीलाई पनि त्यसले चिन्छ भन्ने हिसाबले त्यो एकदम महत्त्वपूर्ण त्यो पाटो रह्यो, त्यो राजनीतिक पाटो हिसाबले हेर्ने भने पनि। अनि अघि मैले बृन्जला म्याडमले उठाएको कुरासँग फेरि जोडेँ यो स्थानीय सरकारको कुरा गर्दाखेरि चाहिँ हाम्रोमा एउटा समस्या चाहिँ अब यहाँ केन्द्रले नसुन्ने र नगर्ने, अब यो गर्न सक्ने पनि सबै कुरा होइन। केन्द्रमा जुन संरचना छ त्यसको एउटा लिमिटेसन छ, त्यो कति स्ट्रेस हुन्छ भन्ने यो अवस्थामा यो जसले चाहिँ फोर्सी नगरेको, यस्तो खालको अनुभव नगरेको, यस्तो ठुलो लेभलको चाहिँ सङ्कटहरू म्यानेज नगरेको संरचना जुन छ, त्यो संरचनाले यो गर्न सक्छ भनेर आश गर्न पनि म त त्यसलाई चाहिँ व्यावहारिक ठान्दिनँ। त्यो हिसाबले सबैभन्दा महत्त्वपूर्ण के छ भने यो अब यसको लोकस डोमेन चाहिँ यो स्थानीय सरकार सम्म बढी पुर्याउनुपर्छ। र रिसोर्सहरू जुन चाहिँ केन्द्रमा रिसोर्सहरू छ, केन्द्रले रिसोर्स दिन सक्छ, त्यो क्षमता छ केन्द्रको, त्यो डिसिजन गर्न सक्छ। तर काम गर्ने र त्यसलाई चाहिँ डेलिभर गर्ने कुरामा चाहिँ फेरि लोकल गभर्मेन्टसँग चाहिँ, स्थानीय सरकारहरूसँग चाहिँ त्यो क्षमता छ। अब यहाँ ग्याप त्यहाँनिर छ, जोसँग रिसोर्स छ त्यसले काम गर्न सकिरहेको छैन, उसको लिमिटेसन छ त्यसमा।
जोसँग काम गर्ने क्षमता छ, जसको चाहिँ मेकानिजम छ, जोसँग जो सिधै तपाईँलाई एक्सेसमा छ, त्यो सायद त्यो ट्रेसिङ गर्ने हिसाबले होस्, सायद चाहिँ तपाईँलाई चाहिँ यो सङ्कटमा चाहिँ सहयोग गर्ने, उद्धार गर्ने र सहज बनाउने त्यो इम्प्याक्ट्सहरूलाई चाहिँ त्यो प्रभावहरूलाई चाहिँ कमभन्दा कम गरेर चाहिँ असर होस् भन्ने क्षमता छ जोसँग, त्योसँग रिसोर्स छैन। कतिपय गाउँपालिकाहरूले कुरा उठाइसकेका छन्, हामीले चाहिँ क्वारेन्टाइन राम्ररी म्यानेज गर्न सकेका छैनौँ, रिसोर्सेसहरू चाहिँ एकदम लिमिटेड भइसकेको छ। अघि चाहिँ यो हामीले पब्लिक हेल्थको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि कुरा गर्ने भने चाहिँ कम्युनिटीलाई बेस गरेर समुदायलाई आधारित बनाएर यो जनस्वास्थ्य कार्यक्रमहरूलाई अझ सघन बनाउने, यति बेला इमर्जेन्सी हिसाबले पनि अझ सघन बनाउने हो भनेदेखि चाहिँ यसले यो प्रिभेन्सनलाई पनि एकदम महत्त्वपूर्ण रूपमा चाहिँ सपोर्ट गर्न सक्छ। यो सङ्क्रमण यो केन्द्रबाट रेडियो बजाएर टिभीमा भनेर वा चाहिँ सोसियल मिडियामा चाहिँ हामीले प्रसार गरेर कति मान्छेले त्यो पहुँचमा छ, त्यो ट्रान्सलेट गरेर त्यसले बुझ्न सक्ने क्षमता कति मान्छेमा छ भन्ने कुरा ठुलो प्रश्न छ। तिनीहरूले यो अहिले नै गर्न सकिने कुरा चाहिँ के छ भने केन्द्रले चाहिँ निर्णय गर्न सक्छ, रिसोर्स छ, प्रशस्त छ र स्थानीय सरकारहरूलाई चाहिँ त्यो अथोरिटी दिएर त्यो रिसोर्सहरू उतातिर एलोकेट गर्ने हो भने धेरै हदसम्म चाहिँ यो समस्यालाई चाहिँ हामीले यसको तत्कालीन यो रोकथाम र सँगसँगै यसले ल्याउने प्रभावहरूको जुन नकारात्मक प्रभावहरू छ, जुन झन् गम्भीर छ, त्यसलाई धेरै हदसम्म सम्बोधन गर्नमा चाहिँ यो स्थानीय सरकारको ठुलो भूमिका रहन्छ। जनार्दनजी, यति मिठो विश्लेषण तपाईँ गरिरहनु भएको छ कि धन्यवाद। मलाई तपाईँलाई रोक्न इच्छा छँदै छैन, तर फेरि समय यसको सीमा छ। तर लाग्छ कि तपाईँसँग अरू घन्टौँ कुरा गर्दा तपाईँले अरू धेरै इन्साइट्सहरू भन्नुहुन्छ। कस्तो सूक्ष्म विश्लेषण छ। मसँग समयको सीमाको कारण फर्केर फेरि पछि आउने स्थिति हुँदैन। तपाईँलाई म एउटा प्रश्न सोधिहाल्छु कि यो अवस्थामा तपाईँले त्यो एउटा मानव शास्त्रीले जुन एउटा नागरिकको तहमा उसको दिमागमा के सोच्छ भन्ने ठ्याक्कै बुझ्नुभयो र यो पेन्डेमिकबाट बच्ने उपायहरू तपाईँले केही दिनुभयो। अझ म यसमा जोड्ने चाहिँ म जनस्तर पनि भन्छु। युजली म राज्य सरकारलाई मात्रै गाली गर्दिनँ कि मेरो भूमिका के हो, एउटा नागरिकको भूमिका के हुन्छ, नागरिक समाजको पनि, स्थानीय सरकार, तिनवटा सरकार, तिनवटा तह छ। अघिल्लो पटक एकजना त्यस्तै समाजशास्त्रीले मलाई मानवशास्त्रीले भन्नुभएको थियो कि नेपालको राज्यको खासै ठुलो संयन्त्र छैन, कति आश गर्ने। जस्तो इन्डिया भन्नु भने ठुलो संयन्त्र छ, राज्यको सरकारले गर्न सक्छ होइन। तर यहाँ चाहिँ जति हुन्छ सरकारले भन्दा पनि जनस्तरबाट भइरहेको छ, निजी क्षेत्रबाट केबाट भनेर भन्नुहुन्थ्यो। ठिक छ, एउटा त्यो पक्ष। तपाईँले जाँदै केही तपाईँको यो अहिलेको यो बृहत बुझाइ पछाडि तपाईँ केही सिफारिस गर्नुहोस्, तपाईँको केही रेकमेन्डेसन 1 मिनट 2 मिनटमा। हजुर, मैले यो अहिले अब मैले अघिकै कुराहरूसँग जोडेर लिएर आउँदाखेरि चाहिँ जुन रूपमा चाहिँ अहिले जुन प्रयासहरू गरिएको छ त्यो आफ्नो ठाउँमा योगदान गर्नेहरूले प्रयासहरू गरेका छन्, दिनरात लगाएर गरेका छन्। त्यो सबैलाई एप्रिसिएट गर्नुपर्छ। त्यो टेक्निकल मेडिकल टिमहरू होस् वा इभन सरकारकै मन्त्रालयका संरचनाहरू जुन छन्, त्यो सबै संरचनाभित्र काम गर्नेहरूलाई एप्रिसिएट त गर्नुपर्छ। तर एउटा कुरा सरकारी संयन्त्रले वा सरकारी निर्णयकर्ताहरूले के एकदमै बुझ्न जरुरी छ भने चाहिँ यति ठुलो स्केलको र यति ठुलो भोलिमा यसले पार्न सक्ने फार रिचिङ कन्सिक्वेन्सेसहरू छ। यसले सोसाइटीलाई नै एक प्रकारले डिस्टेबलाइज गर्न सक्छ। अहिलेसम्म राजनीतिक अस्थिरताको मात्रै कुरा गरिएको छ, तर यसले सामाजिक अस्थिरता, यो सामाजिक विग्रह जुन लिएर आउन सक्छ, यो हाम्रो यो वैदेशिक रोजगारबाट फर्केर आउने अवस्थामा रहेका छन्, उहाँ रोजगारी गुमाउने अवस्थामा छन्, सहरमा रोजगारी गुमाएर गाउँमा गएका छन्। ती मान्छेहरूको लागि बाह्य रोजगारी चाहिँ एउटा सेफ्टी भल्भ थियो। यो सामाजिक द्वन्द्व, सामाजिक अस्थिरता रोक्ने चाहिँ सेफ्टी भल्भ थियो। तर हामीले यसलाई त्यति गम्भीर रूपमा लिए जस्तो त लाग्दैन, छैन फेरि लिएको छैन। यो सेफ्टी भल्भ बन्द भएको छ, अब बन्द हुने अवस्थामा छ। र बन्द भयो भने सेफ्टी भल्भ चाहिँ यो कुकरको सेफ्टी भल्भ बन्द भन्दाखेरि विस्फोट भएको जस्तै विस्फोट हुने सम्भावना हुन्छ। त्यसको लागि एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ प्रायोरिटी केमा दिइनुपर्छ भने चाहिँ अब अघि मैले जोडेको जस्तै यो बेस्तारी यो अथोरिटीहरू चाहिँ डेलिगेसन गर्नुपर्छ। केन्द्रले चाहिँ बेस्तारी चाहिँ रिसोर्सेस र अथोरिटीहरू डेलिगेसन, प्रदेश स्तरको सरकार पनि छ, प्रदेशले पनि कोअर्डिनेसन गर्छ। केन्द्रले मेजर कुराहरू जुन अब इन्टरनेसनल कोअर्डिनेसनमा गएर मेडिकल सप्लाईदेखि लिएर वा प्रोटोकलहरू, कतिपय प्रोटोकलहरू बनाउने, जो नेसनली अप्लाई हुने प्रोटोकल बनाउने कुराहरूमा चाहिँ केन्द्रले हाई टेक्निकल इनपुट चाहिने कुरामा केन्द्रले आफ्नो भूमिका कन्टिन्यू गर्नुपर्छ। तर यो साना साना कुरा जुन चाहिँ
स्थानीय तहमा गर्न सकिन्छ। कृषिलाई फेरि पुनरुत्थान गर्ने सम्भावना एकदम हाई छ। अहिले एउटा अपर्च्युनिटी पनि छ। यो जान्यो भनेदेखि चाहिँ यतिखेर अवसर पनि छ, किनभने सबै मान्छे वहाँ गएका छन्। यति बेला उसलाई आकर्षित गर्न सक्यो भने त्यहाँ इङ्गेज गर्न पनि सकिन्छ। र सँगसँगै यो प्यारलली यो के अरे सङ्क्रमणको रोकथाम गर्ने काम सँगसँगै यो सेवाहरू अहिले जुन अघि पनि कुरा आएको थियो, स्वास्थ्य सेवाहरू सुचारू भएको छैन। त्यो स्वास्थ्य सेवा सुचारू गर्नलाई स्थानीय स्तरमा, कमसेकम स्थानीय स्तरमा गाउँको चाहिँ स्वास्थ्य चौकीहरूदेखि लिएर यी कुरालाई सुचारू गर्नको लागि देखि लिएर त्यो यसले पार्ने थुप्रै प्रभावहरू, बुढौलीमा परेका मान्छेहरूलाई, बच्चालाई पार्ने प्रभाव छ, महिलालाई अहिलेको हिंसाको कुरा भयो, महिला हिंसाको कुरा छ त्यहाँनिर। अनि त्यसै गरी चाहिँ एबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ डिफरेन्टली एबल डिजेबलहरूको कुरा गर्छौँ, जुन गर्छौँ हामी, त्यो लगायत थुप्रै यो सामाजिक उपसमूहहरू छ। सबैभन्दा बढी प्रभावित हुन सक्ने यो के अरे सङ्कटबाट तिनीहरूलाई सपोर्ट गर्नको लागि स्थानीय सरकारले मेकानिजम बनाउन सक्छ र स्थानीय सरकारले सबैभन्दा बढी प्रभावकारी रूपमा काम गर्न सक्छ। त्यहाँ चाहिँ डेलिगेट गर्न सकियो अथोरिटी र रिसोर्स भने चाहिँ त्यसलाई सम्बोधन गर्न ठुलो कुरा चाहिँ हो। साह्रै राम्रो विश्लेषण। म डाक्टर राजेन्द्र कोजुकोमा जान चाहन्छु। जनार्दनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। डाक्टर कोजु, तपाईँले अघि जसरी एउटा परिदृश्य दिनुभएको थियो, अब आज मात्रै एकजना चिकित्सकले लेखेको एउटा अखबारमा लेखेको एउटा अनुभव सेयर गरौँ कि उहाँले भन्नुभएको छ कि कोरोना आयो, मानवता हरायो। यसरी मानवता हरायो कि अस्ति कोठा खाली हुँदाखेरि बाहिरपट्टि टु लेट भनेर कोही आऊ बस भन्ने घरले अहिले कोठा नदिने स्थिति आयो। चिकित्सकले स्वास्थ्यकर्मीलाई घरैबाट निकाले, होइन? चिकित्सक स्वास्थ्यकर्मीहरूलाई घरबेटीहरूले घरैबाट निकाल्ने, होइन? विदेशबाट आएको आफू जस्तै मान्छेलाई छिछि दूर गर्ने खालको व्यवहारहरू समाजमा प्रकट भए, होइन? अब केही सामाजिक सञ्जालहरूमा त्यो केही चिजहरू दिएको पनि त्यो लट्ठीले दिएको देखियो। मान्छेसँग यति धेरै एउटा यो अस्तिसम्म चाहिँ हामी स्वास्थ्य पहिलो प्रायोरिटी थियो, बाँच्ने कसरी, पहिले बाँचौँ न भन्ने थियो। अब यति धेरै घरमा लकडाउनमा बस्दा अब हेल्थको चिन्ता भन्दा नि अब इकोनोमिक चिन्ता सुरु भयो। अब खाने कसरी, मरिहाल्ने स्थिति त रहेन होला, सायद मरिँदैन होला। अब लकडाउनमा बस्दै गर्दाखेरि त खाने चामलको बोरा रित्यो, सधैँ त्यो सञ्चित गर्ने क्षमता पनि हुँदैन। त्यो अनेकन त्यस्ता खालका व्यथितिहरू आइरहेका छन्। एउटा चिकित्सक, एउटा स्कलर, तपाईँ मेडिकल साइन्सको एउटा स्कुल अफ मेडिकल साइन्सको डिन, तपाईँले यो सबै अब्जर्भ गर्दै गर्दाखेरि, जनार्दनजीको कुराहरू सुन्दै गर्दाखेरि त्यो भन्ज्याङमा बसेर काठमाडौँ पनि देख्नु भएको छ सहर, उतापट्टि सहर सधैँ आउने र निस्किने गरिब दूर दराजका मान्छेहरूको कथा पनि देख्नु भएको छ। समय त सिद्धियो, तर तपाईँले केही रेकमेन्डेसन, तपाईँको पछिल्लो केही अनुभूति र एउटा स्ट्रङ रेकमेन्डेसन्सहरू स्कलर्सहरू, आफू जस्तै स्कलर्सहरूलाई, म जस्ता मिडियाकर्मी अघि बिन्जेलाजीले उठाएका, मैले खराब गरिरहेको हुनसक्छु अथवा मेरो कम्युनिकेसनमा ढङ्ग पुगिरहेको छैन होला, होइन? स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तपाईँको सुझावहरू लिन्छु एउटा विद्वानको बोली सुनौँ। हस्, धन्यवाद। यसमा म ठ्याक्कै बुदागत रूपमै भन्न चाहन्छु। अबको परिदृश्य अलिकति फरक छ। अब अलिक समाज पनि फरक जस्तो देखिन्छ, किनभने मान्छेदेखि त्रास, डर आफूलाई सर्ला कि भनेर यो खालको आएको हो। र यसलाई हामीले, मेरो समझमा यसरी बुझ्नुपर्छ कि कुनै पनि इन्फेक्सियस डिजिज, कुनै पनि सर्वरोग चाहिँ एकदमै लामो समयसम्म यसले चाहिँ हामीलाई जकडिराख्ने होइन। यसको कुनै सोलुसन त आउँछ। यो आउने क्रममा अहिलेको सोलुसन भनेको अहिले हामीलाई कम सर्न दिनेलाई मान्यता दिइराखेका छौँ भने भोलि यसको ट्रिटमेन्ट भ्याक्सिन पनि छ। र यो आउने क्रमसम्म अब कसरी हामी अगाडि बढ्ने त भन्ने क्रममा आफूले बच्ने र अरूलाई बचाउने क्रमलाई निरन्तरता दिनुपर्छ। यति भन्दै मानवतालाई नै हामीले दाउमा राखेर कसैलाई गर्नुपर्ने उपचारबाट हामी वञ्चित हुनु हुँदैन। यो इथिक्सले पनि दिँदैन मानव के अरे चिकित्सक र चिकित्सा स्वास्थ्य कर्मी साथीहरूलाई। र त्यस्तै समाजमा पनि हरेक व्यक्तिले चाहिँ मानवीयता नै चाहिँ भुल्नु चाहिँ हुँदैन। यो सर्छ भनेर कहिलेकाहीँ हामीले उदाहरण देख्छौँ, मतलब मृत्यु भइसकेको लासलाई उठाउने मान्छे पनि नपाउँदाखेरि त्यो भनेको एकदम पीडाजनक कुरा हो। त्यस्तोसम्म पनि हामीले सोच्नु पर्ने थिएन, तर हुन आयो। तर त्यसको पनि उपाय त छ नि।
हामीले आफूलाई सेफ राखेर पनि हामी डिस्टेन्समा बसेर पनि आफ्नो भावना प्रकट गर्ने ठाउँ छ भने जीवित मान्छेलाई उपचार गर्ने क्रममा त कुनै पनि हिसाबमा चाहिँ हामी चुक्नु हुँदैन। अघि नै उहाँले भन्नुभएको छ स्वास्थ्य सेवा खुल्ने भने जस्तै हरेक स्वास्थ्य कर्मीले चाहिँ काम गर्नुपर्छ। उहाँहरूले जतिको थाहा त जनरल पब्लिकलाई के थाहा हुन्छ भनेपछि हामी नै स्वास्थ्यमा सेवा दिन चुक्यौँ भनेदेखि त बिचरा पब्लिकको त के दोष हुन्छ। त्यसैले त्यसमा हामीले ध्यान दिनुपर्छ र यो निरन्तर सुरु चाहिँ गर्नुपर्छ, गरि पनि राखेको छ, अझ बढाउँदै लानुपर्छ। दोस्रो चाहिँ अबको समाजमा के गर्ने भन्ने कुरामा म अघि नै जनार्दनजीकै कुरालाई अलिकति मात्र फोकस गर्न चाहन्छु कि अब हामीले डिसेन्ट्रलाइज नै हो जस्तो लाग्छ। अबको विकेन्द्रीकरण नै हो। अब हामीले सबै सहरी केन्द्रित भएर मात्र चाहिँ हुँदैनौँ भन्ने कुरालाई चाहिँ सायद बुझ्नुपर्छ। यो राज्य स्तरमा पनि बुझ्नुपर्छ, संघीयताको संरचनामा आएकै छ र अब चाहिँ यो पब्लिक र इभन फ्यामिली अथवा इन्डिभिजुअल लेभलमा पनि बुझेर यसलाई चाहिँ अझ हामीले बढाउन सक्यौँ भनेदेखि यो कोरोना एकदम एडभर्सिटी, यो चाहिँ हामीलाई एकदमै नराम्रोपन आउँदाखेरि राम्रोपन पनि यसले ल्याइदिएकै हो कि यो चाहिँ एकदम मेघ गर्ज्यो बादल के अरे बादल गर्ज्यो भनेदेखि तर पनि त्यहाँ त पानी त पर्छ नि, यसले चाहिँ त्यस्तो कुराहरू ल्याइदिन सक्छ। त्यसैले अहिले हामीलाई चाहिँ त्यतातिर पनि विचार गर्नुपर्छ। अब यो वार्ला अस्ति न काठमाडौँबाट बाहिर जाने फेरि वार्ला आउनेलाई चाहिँ अघि नै उहाँले भने जस्तै स्थानीय सरकारलाई नै हामीले एकदमै उहाँहरूलाई चाहिँ जिम्मेवारी दिन सक्यौँ र त्यही चाहिँ हामीले उहाँहरूको उपयोगिता खोज्न सक्यौँ भनेदेखि अझ राम्रो हुन्छ जस्तो लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने कोरोनासँग हामी धेरै पनि नतर्स्यौँ र यो लकडाउनको पिरियडमा घरै बसेर पनि त्यस्तो डिप्रेस पनि नहौँ। हामीले धेरै रचनात्मक कुराहरू गर्न सक्छौँ, गरिराखेका छ, सोसियल मिडियामा देखिराखेका छ। दिलभूषणजीले अहिलेसम्म 40 वटा एपिसोड बनाइसक्नुभयो भने यो त उहाँको सायद यो लाइफ टाइममै एउटा ठुलो एचिभमेन्ट हो। यति छोटो समयमा यति धेरै प्रोडक्सन गर्ने भनेपछि यो क्रिएटिभ कुरा हो। अब अहिले हाम्रो कमल डाक्टर साहबले घरबाटै यो सबै रिसर्च गरी भ्याउनु भएको छ, बिन्दुला म्यामले गरिराख्नु भएको छ। यो सबै कुरा गर्न सकिन्छ भने जो त्यो अलिकति भए पनि चिन्ताजनक व्यक्तिहरू छ, एक्लो भयो भने चिन्तित धेरै हुन्छ, परिवार भयो भने कम चिन्ता हुन्छ, धेरै सामाजिक कुराहरू हुन्छ, अझ बढी भयो भने अझ बढी हुन्छ। यसलाई चाहिँ हामीले राम्रोसँग प्रयोग गरौँ, रचनामा प्रयोग गरौँ, सेवामा प्रयोग गरौँ, हरेक कुरामा प्रयोग गरौँ। त्यसो गऱ्यौँ भने हाम्रो ऊ पनि कम हुन्छ जस्तो लाग्छ। यति भन्दै म यही पनि हुन्छ। थ्याङ्क यू डाक्टर राजेन्द्र, वेल सेड, थ्याङ्क यू भेरी मच। अब हामी सुनौँ डाक्टर कमल गौतमलाई। मलाई मनमा लागिरहेको अघिदेखि, तर यस्तो यति गम्भीर छलफलमा कहाँ यसले सानो कुरा गरे भन्ने जस्तो सबै घरमा छौँ। अब एउटा मान्छेले सँगै यतिका दिन, यतिका हप्ता, महिना बसिसकेपछि एउटाले गरेको कुराहरूलाई झर्को पनि लाग्छ होला। अथवा तपाईँले अघि दिएको समग्र चित्र दिनुभयो नि, त्यो मानसिक अवस्था, त्यो चिडचिडापन अथवा झर्कोपन, रिस उठ्ने, तनावले गर्दाखेरि फेरि सबै मान्छे त्यहाँ बस्नुपर्ने छ होइन। मलाई तपाईँले डाक्टरको मुखबाट भन्दै हुन्थ्यो जस्तो लाग्छ एउटा नागरिकलाई। यो अवस्था सबैको मानसिक अवस्था बडो भनरेबल, एकदम जोखिम अवस्थामा छ, एकदमै संवेदनशील भएको छ। नझर्किनुहोस् है कोहीसँग भनिदिनु पनि पर्छ जस्तो लाग्छ। अथवा त्यो बिम्बका रूपमा मैले त्यो प्रयोग गरेको शब्द, तर मलाई लार्जर अब यो व्यतिथिमा फेरि हामीले सेल्फ केयर त गर्नु छ। यो विपदबाट सबभन्दा तपाईँ मानसिक चिकित्सक, मनोचिकित्सक भएकोले गर्दाखेरि तपाईँले अब के मन्त्र हामीलाई भनिदिनु पर्यो भने यो तनावबाट कम मुक्त हुनका लागि एउटा व्यक्तिको, एउटा नागरिकको, मेरै इन्डिभिजुअलमा, मेरो घरमा मेरो भूमिका के हुन्छ, त्यो सामाजिक तहमा त्यसलाई कम गर्नका लागि स्थानीय सरकारको के हुन्छ, प्रदेश सरकारको के हुन्छ, अथवा अरू सरकारवालाहरूको के भूमिका हुनसक्छ। तपाईँको जाँदै अरू थप तपाईँलाई भन्न मन लागेको केही निष्कर्ष राखिदिनुहोस् डाक्टर कमल। हस्, धन्यवाद। विशेष गरी यही अब मानसिक स्वास्थ्यको बारेमा हामीले कुरा गर्दाखेरि अब अहिलेको समय पक्कै पनि तपाईँले भन्नुभयो जस्तै हामीलाई तनावपूर्ण अवस्था छ र हामीले यसै पनि बुझ्दाखेरि के छ त भन्दा मानसिक स्वास्थ्यलाई प्रभाव पार्ने भनेका विशेष गरी 3वटा बृहत तत्त्वहरू छन्, जसलाई हामीले जैविक तत्त्व, त्यसै गरी मनोवैज्ञानिक तत्त्व तथा सामाजिक तत्त्वको रूपमा चित्रण गर्न सक्छौँ। अब अहिलेको परिस्थिति हेर्दाखेरि मनोवैज्ञानिक रूपमा चाहिँ हामी सबै त्रसित भइरहेको अवस्था छ। हाम्रो मनोविज्ञान एकदमै शिथिल भएको अवस्था छ र त्यसबाहेक
सामाजिक हेर्ने हो भने अहिले हामी सबैजना घरमा भएका छौँ, एकअर्का बिच सोसियल डिस्कनेक्सन भएको अवस्था छ। त्यसै गरी कतिपय व्यक्तिहरूको रोजीरोटी रोजगारी गुमेको अवस्था छ। कतिपय व्यक्तिहरूलाई यो सङ्क्रमण मलाई नै लाग्ने हो कि भन्ने खालको डर चिन्ता पनि उत्तिकै छ। त्यसै गरी डिफ्रेन्टली एबल्ड मान्छेहरू, शिक्षाबाट पीडित मान्छेहरू, ज्येष्ठ नागरिकहरू, त्यसै गरी विभिन्न खालका दीर्घकालीन रोग, सुगर प्रेसर दम जस्ता रोग भएका व्यक्तिहरू अझ बढी जोखिममा छन्। अब त्यो भएको हुँदाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दा अहिले हाम्रो मानसिक स्वास्थ्य चाहिँ एकदमै जोखिममा रहेको अवस्था छ। यसले मानसिक स्वास्थ्य समस्या निकाल्न सक्छ। तसर्थ अब हामीले मानसिक रूपमा स्वस्थ रहनलाई के गर्ने भन्दा त हामीले आफूलाई पनि केही स्व हेरचाहका क्रियाकलापहरू गर्न सक्छौँ। जस्तै हामीले नियमित रूपमा बिहान उठेर शारीरिक व्यायामहरू गर्न सक्छौँ। अब हामीले बाहिर मर्निङ वाक गर्न नसके तापनि हामीले आफ्नै छतमा पनि केही हिँडडुलका क्रियाकलापहरू गऱ्यौँ भने बिहान बिहान हिँडडुल गर्नाले चाहिँ त्यसलाई हाम्रो मस्तिष्कलाई अझ उजागर गर्छ, मस्तिष्कलाई फ्रेस बनाउँछ र तनावलाई कम गर्नलाई सहयोग गर्छ। र यसबाहेक विभिन्न खालका हाम्रा आरामदायी अभ्यासहरू पनि छन्। जस्तै लामो सास फेर्ने अभ्यास छ, त्यसै गरी प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन एक्सर्साइज, यस्ता खालका अभ्यासहरू चाहिँ हामीले लगायत मिडियाहरूबाट पनि हेरेर सिकेर गर्न सक्छौँ। अब यस क्रममा विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता खालका अभ्यासहरूलाई चाहिँ बनाएर नेपाली भाषामा देखाएर पनि विभिन्न वेबसाइटहरूमा राखिएको छ। त्यहाँबाट पनि हामीले यस्ता खालका आरामदायी अभ्यासहरू गर्न सक्छौँ। योगहरू पनि हामीले नियमित रूपमा अलिकति म मेरो दर्शक श्रोतालाई बुझ्ने गरी भनिदिन्छु। तपाईँले भन्दै गर्दाखेरि चाहिँ जे होस् अनलाइनमा युट्युबहरूमा अरू प्लेटफर्महरूमा मानसिक रूपमा स्वस्थ रहनका लागि प्रशस्त श्वास प्रश्वासका व्यायामहरू, तरिकाहरू अथवा शारीरिक रूपमा गर्ने त्यस्ता खेलका एक्सर्साइजहरू प्रशस्त पाइन्छन्। खोज्नु पर्यो, रहर गर्नु पर्यो, हेर्नु पर्यो, आफ्नो जीवनशैली परिवर्तन गर्न खोज्नु पर्यो भन्दै हुनुहुन्थ्यो। कृपया कन्टिन्यू। हस्, थ्याङ्क यू। र यसबाहेक हामीले अरू चाहिँ कस्तो भन्दा रचनात्मक क्रियाकलापहरू पनि निरन्तरता दिन सक्छौँ। जस्तै हामीले घरमै बसेर पनि आफ्ना अफिसका कार्यालयका कामहरू पनि गर्न सकिरहेको अवस्था छ। कतिपय क्रियाकलापहरू जस्तै चित्र कोर्ने, बालबालिकाहरूले चित्र कोर्ने, आफ्नो नियमित अध्ययन अध्यापन गर्ने, त्यसै गरी समाचारहरू लेख्ने, आफूलाई लागेका मनका कुराहरू लेख्ने होइन। र मेन कुरा फ्री राइटिङ, आफ्नो मनमा लागेका कुराहरूलाई चाहिँ हामीले फ्रिली केहीमा उजागर गऱ्यौँ भने पनि त्यसले हाम्रो तनावलाई चाहिँ कम गर्न सक्छ। यस्ता खालका क्रियाकलापहरू हामीले नियमित रूपमा गर्न सक्छौँ। र यसबाहेक कहिलेकाहीँ चाहिँ हामीले सकारात्मक खालका हाम्रा कोपिङ स्ट्राटेजिजहरू भन्छौँ हामीले, जुन त्यो स्ट्राटेजीलाई चाहिँ रणनीतिलाई अवलम्बन गर्नु पर्यो। न कि अब अहिले तनाव मुक्त हुनका लागि कतिपय व्यक्तिहरूले चाहिँ लागु औषधको प्रयोग, मादक पदार्थको प्रयोग, त्यसले चाहिँ टेम्पोररी चाहिँ आफूलाई एकदम रिल्याक्सिङ फिल गराएको जस्तो लाग्ने भएर कतिपयले प्रयोग पनि गर्छन्, तर त्यसले हाम्रो मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। तसर्थ यस्ता खालका क्रियाकलापहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ। र अघि हामीले जुन यो अध्ययनका क्रममा आएका नतिजाहरू भन्यौँ त्यसअनुसार हामीले आफूले यदि आफूमा कुनै पनि यस्ता खालका समस्याहरू जस्तै निद्रा नलाग्ने, चिन्ता लाग्ने, डर लागिरहने, त्यसै गरी मनमा एकदमै उदास दिक्कपना महसुस हुने, त्यसै गरी आफूलाई हानि नोक्साउने पुर्याउने खालका सोचहरू आएको खण्डमा र यसले चाहिँ आफूलाई अलिकति गाह्रो बनाइरहेको छ भने चाहिँ हामीले तुरुन्त मनोविमर्शकर्ता, चिकित्सा मनोविद वा मनोचिकित्सकमा चाहिँ हामीले सेवा लिनलाई चाहिँ अविलम्ब हामी जानु पर्दछ। त्यसका लागि विभिन्न खालका अहिले अनलाइन सेवाहरू पनि छन्। जस्तै अनलाइन मनोविमर्श सेवाहरू पनि उपलब्ध छन्, विभिन्न खालका हेल्पलाइनहरू पनि छन्। त्यहाँबाट पनि हामीले आवश्यक सेवा चाहिँ लिन सक्छौँ। यसमा हामीले ढिला चाहिँ विभिन्न खालको भन्दा पनि डाक्टर कमल, विभिन्न खालको भन्दा पनि तपाईँले थाहा पाएको एउटा दुईटा अथवा आफ्नै संस्था, तपाईँको आफ्नो संस्थाले पनि गर्छ भने तपाईँको आफ्नो संस्था पनि बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपाल, त्यसले पनि केही काम गर्छ होला। मेरो दर्शकलाई यदि देखेपछि एउटा कुरा लाभ होस् कि तपाईँ मानौ कुनै घरमा कुनै परिवारमा कुनै मान्छेलाई अलिकति स्वास्थ्य अलिकति छैन अथवा अलिकति असजिलो भएको छ अथवा यही बेलामा केही परामर्श चाहियो भने तत्काल फोन उठाएर गर्ने केही कुनै नम्बर छ, कुनै सम्पर्क छ, कुनै वेबसाइट छ, कुनै फेसबुक पेज छ? हजुर, अब यसका लागि चाहिँ टिपिओ नेपाल हाम्रो संस्थाले चाहिँ हामीले एउटा हेल्पलाइन सञ्चालनमा ल्याएका छौँ। 16 60 010 2005। 16 60 010 2005। हजुर, यो हजुर 16 60 010 2005। हजुर, यो चाहिँ टिपिओ नेपालले सञ्चालनमा ल्याएको हेल्पलाइन हो। यो चाहिँ 7 दिन रेगुलरली चल्छ। बिहान 8 बजेदेखि हामीले बेलुका 6 बजेसम्म चाहिँ सञ्चालनमा रहेको छ। र यसमा चाहिँ एनटिसीको नेटवर्कबाट फोन गर्दा कुनै पनि शुल्क लाग्दैन र हाम्रो सेवाको पनि कुनै पनि शुल्क लाग्दैन।
अब यसमा हाम्रो मनोविमर्शकर्ता त्यसै गरी चिकित्सा मनोविद तथा मनोचिकित्सक पनि उपलब्ध हुन सक्नुहुन्छ। यहाँबाट चाहिँ उहाँले अनलाइन सेवा र टेलिसाइकेट्री सर्भिस चाहिँ लिन सक्नुहुन्छ। र यसबाहेक हामीले कुरा गर्दाखेरि चाहिँ अब यो मानसिक स्वास्थ्यको जुन अहिले सवाल छ, यो नम्बर कसैलाई याद भएन भने फेसबुक पेजहरू छ कहीँ, कुनै अरू केही सरकारी संयन्त्रहरू छ यसरी सल्लाह दिने कुनै? हजुर, अब यसमा चाहिँ जस्तै यो हिंसाबाट पीडित महिलाहरूको लागि चाहिँ राष्ट्रिय महिला आयोगको 1145 खबर गरौँ 1145 भन्ने हेल्पलाइन सेवा पनि उपलब्ध छ। र टिपिओ नेपालको फेसबुक पेजमा हेर्नुभयो भने पनि यो नम्बर चाहिँ हाम्रो नम्बर पनि उपलब्ध छ। र यस सँगसँगै अब अहिले हामीले कुरा गर्दाखेरि चाहिँ अब अघि बिन्जला म्यामले पनि भन्नुभयो, हाम्रो राजेन सरले पनि भन्नुभयो, र यो चाहिँ एकदम बृहत जनस्वास्थ्यको सवाल हो। यसलाई चाहिँ हामीले जनस्वास्थ्य सरोकारको विषयको रूपमा हेर्नुपर्छ। र अहिलेको अवस्थामा चाहिँ हामीले मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगका कार्यक्रमहरूलाई चाहिँ नेपाल सरकारको स्वास्थ्य सेवा प्रणालीमा नै समायोजन गर्दै लानुपर्ने आवश्यकता छ। र जो व्यक्तिले सेवा लिइरहेका छन् ती व्यक्तिलाई पनि यो कन्टिन्युटी अफ केयर, जसले पहिलेदेखि मानसिक स्वास्थ्य समस्या भएर सर्भिस लिइरहनु भएको छ उहाँहरूलाई पनि निरन्तरता दिनु छ। र अहिले जोखिममा रहेका डिफ्रेन्टली एबल्ड मान्छेहरू, त्यसै गरी दीर्घकालीन रोग भएका व्यक्तिहरूलाई पनि सेवा दिनुपर्ने आवश्यक छ। त्यसर्थ यो सबै कुरालाई चाहिँ हामी बहुपक्षीय रूपमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसका लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ अहिले MSVSS रेस्पोन्स एन्ड प्रिपेयरनेस फ्रेमवर्क भनेर बनेको छ। यो गत हप्ता बनेको हो। र यसमा चाहिँ मल्टिपल स्टेक होल्डर्सहरू, यसमा चाहिँ कसरी मानसिक स्वास्थ्यको कार्यक्रमहरू दिन सक्छौँ, जसरी कोभिडसँग सम्बन्धित स्टिग्मा, विभेद तथा लान्छना न्यूनीकरण गर्ने, त्यसै गरी सेवाको निरन्तरता दिने, जोखिममा रहेका व्यक्तिहरूलाई कसरी सेवा दिने लगायतका कुराहरू समाहित छन् भने यो सँगसँगै सबैभन्दा धेरै चाहिँ विभिन्न खालका मिडिया सञ्चार माध्यमहरूमा आएका विभिन्न खालका समाचारहरू कतिको स्पष्ट छन् र कतिको तिनीहरूले दिने मेसेजहरू चाहिँ भरपर्दो छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर कोभिड-19 लगायत मानसिक स्वास्थ्य सम्बन्धी हामीले सूचना पनि सही तरिकाले सम्प्रेषण गर्नको लागि पनि यो फ्रेमवर्कमा चाहिँ त्यसलाई राखिएको छ। यो अनुसार कार्यक्रम गर्ने पनि स्वास्थ्य मन्त्रालयले चाहिँ उद्देश्य लिएको छ। यसमा सहकारी रूपमा चाहिँ विभिन्न संस्थाहरू लगायत हामीहरू पनि यसमा चाहिँ खटिरहेका छौँ। डाक्टर कमल, यति महत्त्वपूर्ण सूचना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरा दर्शक श्रोतालाई भनौँ कि उहाँ डाक्टर कमल हुनुहुन्थ्यो, मनोचिकित्सक, बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपालका कार्यकारी निर्देशक हुनुहुन्थ्यो। उहाँको संस्थाको अङ्ग्रेजी नाम चाहिँ TPO छ, होइन? त्यो भनेको ट्रान्सकल्चरल, डाक्टर कमल भन्नुहोस् त। ट्रान्सकल्चरल साइकोसोसियल अर्गनाइजेसन नेपाल। थ्याङ्क यू। हुन्छ, अब म जाँदै क्विकली तपाईँको केही बाँकी छ कि भनेर डाक्टर बिन्जोलालाई 1 मिनटको समय दिन्छु। तपाईँ एउटा जनस्वास्थ्य समाजशास्त्री भएकाले गर्दा अघि तपाईँले समग्र चित्रण गरेर सरकारी संयन्त्र अथवा समन्वयको अभावहरू छ भन्दै गर्दाखेरि जाँदै तपाईँको 1 मिनट कुनै सुझाव छ, रेकमेन्डेसन छ सरकारका लागि, अनि म कार्यक्रममा बिच पार्छु। थ्याङ्क यू भेरी मच। मेरो छोटोमा भन्नु पर्दाखेरि चाहिँ मल्टी सेक्टरल कोअर्डिनेसनको कुरा गर्दाखेरि अब स्वास्थ्य र शिक्षाले सँगै काम गर्नुपर्छ भन्ने कुरामा हामी अलिकति आउनु पर्यो। किनभने अहिले हाम्रो यसरी बन्दाबन्दीमा धेरै चल्दैन। हाम्रो अघि जनार्दनजीले भन्दै हुन्थ्यो गाउँपालिकाहरूले आफ्नो आफ्नो जनताहरू लिएर गयो, तर काठमाडौँ 3वटा भ्यालीले चाहिँ कोही आउला त्यहाँ भनेर भनिराख्छ। यसको मतलब के त उहाँको आफ्नो भोटरहरू चाहिँ उहाँलाई नचाहिने यस्तो खालको निषेधको कुरा गर्नु हुँदैन। यहाँको लोकल काठमाडौँ भ्यालीले आउन चाहनेहरूलाई ल्याउने र उनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू, क्वारेन्टाइनमा राख्ने, चेक गर्ने कुराहरूमा तयारी गर्नुपर्ने कुरा छ। एउटा त्यो कुरा। अर्को चाहिँ अब हाम्रो वैदेशिक रोजगारमा जाने साथीहरू भयो, हाम्रो विद्यार्थीहरू भयो, उनीहरू आउनलाई यहाँ तयार भइरहेछ। अब भोलि हाउजाज खोल्ने बित्तिकै उनीहरू आउँदाखेरि हाम्रो स्वास्थ्यको तयारी के हो, लोकल सरकारको तयारी के हो, क्वारेन्टाइनको तयारी के हो, टेस्टको तयारी के हो, यो यति बेला हामीले सबै गर्नु पर्यो। इन्डियामा यो सब कुरा भइसक्यो। उनीहरूले यतिवटा हाउजाजबाट यति मान्छे ल्याउने भनेर भनिसक्यो। हाम्रो पनि तयार, कुवेतले यति 3000 मान्छे रेडी भइसक्यो। हाम्रो जनतालाई हामीले आएपछि हामीले कसरी केटर गर्ने भन्ने तयारी गर्नुको लागि स्वास्थ्य मन्त्रालयले मात्रै सक्दैन। शिक्षा मन्त्रालयमा चाहिँ जति पनि मेडिकल, पब्लिक हेल्थ, स्कुल, कलेजहरूको भोलिन्टियर, त्यहाँको फ्याकल्टी सबैलाई साझेदारीमा ल्याएर यिनीहरूले चाहिँ इन्स्टिट्युसनको कलेजको मान्छेले स्टडी गर्छ, सर्वे गर्छ, अवेरनेस ल्याउँछ, मिडिया मोबिलाइजेसन गर्छ, मिडिया एनालाइसिस गर्छ, सबैलाई चाहिँ टेस्ट गर्ने हरेक कुराहरूमा भोलिन्टियर स्टुडेन्टहरूलाई चाहिँ तालिमहरू दिएर गर्न सक्छ। एउटा
त्यस्तो दोस्रो कुरा चाहिँ त्यो गर्नु पर्दैन भनेदेखि अहिले नगरपालिका गाउँपालिकालाई चाहिँ बलियो बनाउनुको लागि यही इन्स्टिट्युसनहरूले चाहिँ क्यापेसिटी बिल्डिङ गर्न सक्छ र हामीले त गरि नै राखेको छौँ र गर्न सक्छौँ र यसरी हातेमालो गर्यो भनेदेखि अब आउने साथीहरू नयाँ हाम्रो जनताहरूलाई हामीले सेवा गर्नुलाई हामीले अहिले तुरुन्तै तयार गर्नुपर्ने नै छ र अहिले तपाईँलाई मिडियाहरूले चाहिँ जुन किसिमले टेस्ट बढाउनु पर्ने दिनका दिन सबै यो सबैलाई कभर गर्ने कुराहरूमा तपाईँले धेरै बोल्नु भएको हुनाले हामीले त्यसमा धेरै मैले थप्दिनँ त्यो त गर्नु नै पर्छ एक दिन केस आएन भने मलाई अब भोलि 5 जना आउँछ भनेर आज नै मैले त्यसलाई गेस गरिराखेको छु करिब त्यस्तै नै भइरहेछ त्यस्तो नहोस् भन्नुको लागि हामीले बुलन्द आवाज चाहिँ यो टेस्ट बढाउने र सबैलाई कभर गर्ने कुरामा चाहिँ सबैले बोलि नै राख्नुपर्ने हुन्छ धन्यवाद धन्यवाद डाक्टर बिन्जवाला बिटमा रहौँ आजको कार्यक्रममा मेरा दर्शक श्रोतालाई भनौँ आजको संवादमा मसँग त्रिभुवन विश्वविद्यालयकी जनस्वास्थ्य केन्द्रीय विभागकी सहायक प्राध्यापक एवं जनस्वास्थ्य समाजशास्त्री डाक्टर बिन्जवाला श्रेष्ठ हुनुहुन्थ्यो पोखरा स्थित पृथ्वीनारायण क्याम्पस मानव शास्त्र विभागका प्रमुख एवं चिकित्सकीय मानव शास्त्री जनार्दन थापा हुनुहुन्थ्यो धुलीखेलबाट काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका डिन डाक्टर राजेन्द्र कोजु हुनुहुन्थ्यो र बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपालका कार्यकारी निर्देशक मनोचिकित्सक डाक्टर कमल गौतम हुनुहुन्थ्यो तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र मेरा आदरणीय दर्शक श्रोतालाई त्यति नै धेरै धन्यवाद हवस् त भोलि फेरि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज युट्युब पेज हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् आजलाई बिदा दिनुहोस् नमस्ते धन्यवाद नमस्ते नमस्ते Thank you.